सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 6 को स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यो विषयभित्रको 21/7मा रहेको एथलेटिक्स र साहसिक क्रियाकलापको बारेमा यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ है त। ल भाइ बहिनीहरू, तपाईँहरू पनि किताब, कपी, पेन्सिल लिएर अगाडि बस्नुहोला पढ्नको लागि। ल हामीले योभन्दा अघिको भिडियोमा 21/6सम्मको सबै कुराहरू बुझिसकेका छौँ, पढिसकेका छौँ र त्यसलाई तपाईँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ रहेका पाठहरूलाई हेर्न सक्नुहुन्छ र 21/7को भिडियो हामी तपाईँहरूमाझ लिएर आएका छौँ र यसमा हामी एथलेटिक्स र साहसिक क्रियाकलाप, जसलाई अङ्ग्रेजीमा एथलेटिक्स एन्ड एडभेन्चर एक्टिभिटिज भनेर भन्दछौँ हो, यसको बारेमा हामी चर्चा गर्छौँ है त। यो पाठमा यसको बारेमा हामी बुझ्छौँ, सिक्छौँ है त। ल अब भाइ बहिनीहरू, तपाईँहरूलाई लागेको होला एथलेटिक्स भनेको के हो, त्यस्तो जिज्ञासा लागेको हुनसक्छ। एथलेटिक्स केलाई भन्ने हो, त्यस्तो भएको हुनसक्छ। अब एथलेटिक्स भन्ने बित्तिकै भाइ बहिनीहरू एकदम सजिलो छ, यसलाई बुझ्न एकदम सजिलो छ। हामीले जुन स्कुलमा खेल्ने, दौडने, उफ्रने अथवा कुनै ठाउँबाट हाम फाल्ने हो, यस्ता खालको जुन कार्यहरू गर्छौँ नि हो, त्यसलाई नै हामी सामान्य रूपमा एथलेटिक्स भनेर भन्ने गर्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, तपाईँहरूले फुर्सदको समयमा खेल्ने, उफ्रने, दौडने, कुद्ने हो, यस्ता खालका क्रियाकलापहरू गर्नुभएको होला हो, त्यसैलाई हामी एथलेटिक्स भनेर भन्ने रहेछौँ। ल एकदम सजिलो छ, एकदमै सजिलो छ। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, अब एथलेटिक्समा हामीले के कुरा बुझ्छौँ भने, हामीले जुन दौडिने कार्य गर्छौँ त्यो हामीले एउटा ट्र्याकमा गर्छौँ जहिले पनि। ट्र्याक भनेको एक किसिमको बाटो जुन दौडिनको लागि प्रयोग हुन्छ है त। त्यसै गरी उफ्रने तथा फ्याँक्ने जुन कार्यहरू गर्छौँ हामी, त्यो हामी चौरमा अथवा फिल्डमा गरेर गर्छौँ है त, फिल्डमा गएर गर्छौँ। त्यो हुने हुनाले अब एथलेटिक्सलाई के पनि भन्न सकिन्छ भन्दा ट्र्याक एन्ड फिल्ड पनि भन्न सकिन्छ है त। ट्र्याक एन्ड फिल्ड पनि भन्न सकिन्छ। ल यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला है। ट्र्याक एन्ड फिल्ड किन भनियो भन्दाखेरि दौडिने क्रियाकलाप चाहिँ ट्र्याकमा हुने रहेछ, अर्थात् एउटा निश्चित बाटोमा हुने रहेछ। त्यसै गरी फिल्ड किन भनियो भन्दाखेरि उफ्रने कार्य अथवा फ्याँक्ने कार्य चाहिँ एउटा निश्चित मैदानमा हुने रहेछ हो, त्यसैले एथलेटिक्सलाई ट्र्याक एन्ड फिल्ड पनि हामीले भन्ने रहेछौँ। ल हेर्नुहोस् त, एकदम सजिलो छ। जुन दौडिने, उफ्रने, हाम फाल्ने, घरौँ वस्तुहरू उठाउने, फ्याल्ने, त्यस्ता खालको क्रियाकलाप हामी एथलेटिक्समा बुझ्छौँ। र यसै गरी दौडिने क्रियाकलाप, हिँड्ने क्रियाकलाप हामी ट्र्याकमा गर्छौँ भने उफ्रने तथा फ्याँक्ने, कुनै कुरा फ्याँक्ने हामी मैदानमा त्यो कार्यहरूलाई गर्छौँ। ल जसलाई हामी ट्र्याक एन्ड फिल्ड भनेर भन्ने गर्छौँ। ल एथलेटिक्स सबैभन्दा पुरानो तथा बहुआयामिक खेल हो र सबैभन्दा पुरानो तथा बहुआयामिक खेलको रूपमा हामी एथलेटिक्सलाई लिन्छौँ है त। ल एथलेटिक्सलाई नै सम्पूर्ण खेलको आधार मानिन्छ र के कुरा बुझ्ने भन्दाखेरि जति पनि खेलहरू छन् त्यसलाई चाहिँ त्यसको आधार चाहिँ के हो भन्दाखेरि एथलेटिक्स नै हो। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल एथलेटिक्सको बारेमा मैले थोरै चर्चा गरेँ। अब साहसिक क्रियाकलाप भनेको कस्तो खालको क्रियाकलाप, त्यसलाई पनि थोरै बुझौँ है त। ल भाइ बहिनीहरू, तपाईँहरूले फुर्सदको समयमा पहाडहरू चढ्ने, त्यसै गरी जङ्गलमा हिँड्ने, जङ्गल सफारी गर्ने, खोला नाला आदिमा पौडी खेल्ने, त्यसै गरी विभिन्न हिमालहरू चढ्ने हो, यस्ता खालका जुन क्रियाकलाप छ त्यसलाई हामी साहसिक क्रियाकलाप अथवा कार्यहरू भन्छौँ है त। त्यसै गरी प्याराग्लाइडिङ गर्ने, त्यसै गरी अरू विभिन्न साहसिक कार्य, बन्जी जम्प हो, यस्ता खालको कार्य, ऱ्याफ्टिङ गर्ने, नदीमा डुङ्गाहरू चलाउने हो, यस्ता खालका कार्य चाहिँ साहसिक क्रियाकलाप अन्तर्गत पर्छन् है त। ल तपाईँहरूले पनि गर्नुभएको होला यो मध्येमा, पहाडमा चढ्ने, त्यसै गरी जङ्गलमा घुम्ने, यस्ता खालका क्रियाकलाप गर्नुभएको होला। त्यसै गरी नदीमा पौडी खेल्ने हो, यस्ता खालको क्रियाकलाप नै हामी के भन्ने रहेछौँ, साहसिक क्रियाकलाप भनेर भन्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू यो पाठ, र रमाइलो पनि छ, र हामीले गर्ने क्रियाकलापहरूकै बारेमा, हामीले खेल्ने खेलकै बारेमा हामीले चर्चा गर्छौँ यसमा। ल हेर्नुहोस् त, पहाडमा जाने,
जङ्गल घुम्ने अर्थात् जङ्गल घुम्नेलाई सफारी भन्छौँ हामी, जङ्गल सफारी भन्छौँ। त्यसै गरी खोला नालामा पौडी खेल्ने यस्ता खालका क्रियाकलापहरू हामी गरिरहेका हुन्छौँ। हो, त्यही क्रियाकलापलाई चाहिँ हामी साहसिक क्रियाकलाप भन्छौँ। र किन साहसिक क्रियाकलाप भन्छौँ भन्दाखेरि यसमा धेरै बल र साहसको हामीलाई आवश्यकता पर्छ र त्यही बल र साहसको आधारमा हामीले जुन क्रियाकलापहरू गर्छौँ त्यसैले यसलाई साहसिक क्रियाकलाप भनेर हामी भन्छौँ है त। ल, यसमा धेरै बल लाग्छ र शारीरिक श्रम पनि एकदमै धेरै लाग्ने हुनाले यसलाई साहसिक क्रियाकलाप भनेर भन्छौँ है त। खोला तर्ने, जङ्गल हिँड्ने, हिमाल चढ्ने, नदी तर्ने यस्ता खालका कुराहरू साहसिक कुराहरू हुन्। ल, यसरी साहसिक क्रियाकलाप हामीले गऱ्यौँ भने त्यसलाई हामी साहसिक क्रियाकलापको रूपमा हेर्ने रहेछौँ। र त्यसै गरी अब बन्जी जम्प, ऱ्याफ्टिङ, स्केटिङ, पदयात्रा, जङ्गलको सफारी आदि यसमा पर्छन् है त, यो साहसिक क्रियाकलापभित्र पर्छन्। ल, अब यस्ता खालका जुन क्रियाकलाप छ त्यसले चाहिँ हामीलाई के गर्छ भन्दा भरपुर आनन्द दिन्छ, भरपुर मनोरञ्जन हामी त्यसबाट लिन सक्छौँ है त। र त्यसका साथसाथै हाम्रो शारीरिक र मानसिक वृद्धि विकासको लागि पनि यसले सहयोग गर्छ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन र रमाइलो पनि छ, किनभने तपाईँहरूले पनि यस्तो खालको क्रियाकलापहरू गर्नु पक्कै भएको होला र गर्नुभएको छैन भने यसलाई गर्नु होला है। ल, यति कुरा मैले यसमा गरेँ। अब हामी दौडको कुरा गरौँ है। दौड हामीसँग छोटो दौड, लामो दौड यस्ता खालका दौडहरू छन्, त्यसकै बारेमा अब चर्चा गरौँ। जुन हाम्रो पाठमा दिएको छ त्यसकै बारेमा अब हामी चर्चा गर्दै अगाडि बढौँ है त। ल, अब छोटो दूरीको दौड। ल, अब हामीलाई थाहा छ भाइ बहिनीहरू, दौड धेरै थरीका हुन्छन्, छोटो दौड, लामो दौड। त्यसमध्येमा अहिले हामीले बुझ्ने भनेको छोटो दौडको बारेमा हो। र हेर्नुहोस् त, अब दौडिँदा के हुन्छ त, अब यो दौड किन गर्नु पर्यो भन्दाखेरि दौडिँदा हाम्रो जुन अङ्ग तथा प्रणालीहरू स्वस्थ हुने र बलियो हुने हुन्छ। हो, त्यसैले हामीले यस्ता खालका दौडहरू गर्नुपर्ने हुन्छ। ल, अब छोटो दौड हामीले दौडिँदाखेरि कति मिटरको हुन्छ त, छोटो दौडमा कति मिटर हामीले दौड्नुपर्छ त्यसलाई हेर्दाखेरि हामीसँग 100 मिटर, 200 मिटर र 400 मिटरका दौडहरू पर्छन् है त। छोटो दौडमा 100 मिटर, 200 मिटर र 400 मिटरका दौडहरू पर्दछन्। ल, अब यस्तो खालको दौडलाई हामी स्प्रिन्ट भनेर भन्छौँ। यसरी 100 मिटर, 200 मिटर र 400 मिटरका जुन दौडहरू छ हामीले गर्ने त्यसलाई चाहिँ हामी स्प्रिन्ट भनेर भन्ने रहेछौँ है त। ल, यो शब्दलाई याद गर्नुहोस् है। 100 मिटर, 200 मिटर र 400 मिटरका दौडहरू छ, त्यसलाई चाहिँ हामीले के भन्ने रहेछौँ, स्प्रिन्ट भनेर भन्ने रहेछौँ। ल, हेर्नुहोस् त, अब क्राउच स्टार्टबाट स्प्रिन्ट दौड सुरु गर्ने गरिन्छ। ल, जुन दौडिने ठाउँ हो त्यसलाई हामी के भन्छौँ, क्राउच स्टार्टबाट हामी दौड सुरु गर्छौँ, त्यसलाई हामी के भन्ने रहेछौँ, क्राउच स्टार्ट भन्ने रहेछौँ। जहाँबाट हामी छोटो दौड सुरु गर्छौँ त्यसलाई हामी क्राउच स्टार्ट भनेर भन्ने रहेछौँ। ल, अब यस्तो खालको दौडको अभ्यासले हामी बालबालिकाहरूमा के हुन्छ भन्दाखेरि वेगको विकास हुन्छ, एउटा गति हुन्छ मान्छेको, त्यो गतिको विकास हुन्छ है त। गति भनेको अगाडि कति चाँडो बढ्न सक्छ मान्छे, हो, त्यसको विकास हुन्छ, वेगको विकास हुन्छ है त। ल, यो वेगको विकासको लागि छोटो दौड एकदमै आवश्यक छ। ल, अब यसरी छोटो दूरीको दौड अभ्यास गर्नको लागि हामीले केही कुराहरू जान्नुपर्ने हुन्छ, केही आदेशहरू जान्नुपर्ने हुन्छ। कसरी चाहिँ त्यो छोटो दौड गर्ने त भन्दाखेरि अब हामीसँग लगभग 3वटा आदेश छ, अन योर मार्क, सेट र गो। हो, यही 3वटा आदेश चाहिँ हामीले पालना गरेर छोटो दौडलाई पुरा गर्न सक्छौँ है त। ल, भाइ बहिनीहरू, अब पहिलो आदेश छ अन योर मार्क। ल, अन योर मार्क भन्ने बित्तिकै अब के गर्ने भन्दाखेरि यो दौड सुरु गर्नुको लागि जुन दिइने पहिलो आदेश हो, यो कुरा हामीले बुझ्नुपर्छ। दौड सुरु गर्नको लागि दिइने पहिलो आदेशलाई हामी अन योर मार्क भनेर भन्ने रहेछौँ। अब यो आदेश पाउनासाथ हामी सुरु गर्ने रेखाको नजिक आएर दुवै हातको पन्जाले भुइँमा टेकेर चित्रमा देखाए जस्तै गरी बस्छौँ। ल, हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ। अब हेर्नुहोस् त, अन योर मार्कको आदेश पाउनासाथ हामीले के गर्नु पर्यो, यहाँ जुन रेखा छ, हो, यो रेखाको नजिक आएर के गर्ने, दुवै हातले यहाँ हेर्नुहोस् त, दुवै हातको पन्जाले यसरी निहुरेर टेक्ने
र यहाँ चित्रमा देखाए जस्तै गरी हामी बस्नुपर्ने हुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो पछि यसरी अनियर मार्गको जुन अभ्यास गर्छौँ छोटो दूरीको लागि, त्यो गरिसकेपछि यो आदेश पालना गरिसकेपछि अब हामी सेट भन्ने अभ्यास अर्थात् सेट भन्ने आदेशको पालना गर्छौँ। हेर्नुहोस् है त। अब सेट भन्ने बित्तिकै हेर्नुहोस् कति सजिलो कुरा छ। सेटको आदेश पाउनासाथ हामी घुँडालाई केही सिधा पारेर सम्पूर्ण शरीरको तौल हातमा पर्ने गरी चित्रमा देखाएसरी जसरी नै बस्छौँ। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो जुन पोजिसन छ, यो जुन चित्र दिएको छ, जसलाई मैले यहाँ रातो पेनले सर्कल लाएँ, गोलो बनाएँ हो, यो चाहिँ सेटको चित्र हो। ल यस्तो पोजिसनमा चाहिँ, यस्तो अवस्थामा चाहिँ हामीले सेट भन्दाखेरि बस्नुपर्ने रहेछ। सेट भन्दाखेरि ल हेर्नुहोस् त के गरेको छ, घुँडालाई अलिकति सिधा बनाएको छ। यहाँ हेर्नुहोस् त, यो पहिलो अवस्थाभन्दा दोस्रो अवस्था अनियर मार्ग पछि सेटमा बस्दाखेरि घुँडालाई केही सिधा बनाएको छ, यो घुँडालाई केही सिधा बनाएको छ र सम्पूर्ण शरीरको यो जुन शरीरको तौल छ यो हातले अडाएर राखेको छ है त। ल यो पोजिसनमा यसरी हामी दौडिनको लागि तयार भएर बस्छौँ है त। यसलाई नै हामी सेट भनेर पाउँछौँ। ल यो आदेश पाउँदा सिधा अगाडि हेर्नुका साथै ध्यान दौडमै केन्द्रित गर्छौँ। ल यसरी दौडिनको लागि रेडी भएर बस्छौँ, अगाडि हेरेर बस्छौँ। कतिखेर चाहिँ अब गो भन्छ र हामी अगाडि बढ्ने भनेर हामीले हेरेर बसिरहेको हुन्छौँ है त। त्यो ध्यान दिएर बसिरहेको हुन्छौँ है त। ल अब त्यो पछि गोको आदेश पाउनासाथ खेलाडीहरू सम्पूर्ण सामर्थ्य प्रयोग गरेर चित्रमा देखाए जस्तै गरी दौडनुपर्छ। ल दौडने समयमा आफ्नो लेनलाई छोड्नु हुँदैन। ल हेर्नुहोस् है त। अब गो भन्ने बित्तिकै जब गो भनेर कमान्डरले भन्छ अथवा आदेश दिन्छ, त्यति बेला हामीले आफ्नो सम्पूर्ण सामर्थ्य लगाएर भयभरको बल निकालेर हामीले दौडनु पर्ने हुन्छ। ल यहाँ हेर्नुहोस् त, यो चित्रमा गोको अभ्यास गरिरहेछ गो। ल हेर्नुहोस् त, मान्छे दौडिरहेछ, यस्तो पोजिसनमा बस्यो, सेटको पोजिसनमा बस्यो र गो भन्ने आदेश पाउनासाथ यसरी चित्रमा देखाए जस्तै गरी दौडिनु पर्छ। आफ्नो बल लगाएर पुरै बल लगाएर दौडिनु पर्छ। ल दौडिने समयमा हामीले के गर्नु हुँदैन, आफ्नो लेनलाई छोड्नु हुँदैन। आफू जुन ट्र्याकबाट हिँडेको छ, जुन बाटोबाट हिँडेको छ, त्यो बाटोलाई चाहिँ छोड्नु हुँदैन है भाइ बहिनीहरू। ल जहिले पनि अब एथलेटिक्समा दौडिँदाखेरि जहिले पनि आफ्नो बाटो हुन्छ हो, त्यो बाटोलाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। त्यही हामीले जुन बाटोमा दौडिन खोजेका छौँ त्यही बाटोमा चाहिँ हामी अगाडि बढ्नु पर्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब त्यो पछि यहाँ हेर्नुहोस् त, क्रियाकलाप दिएको छ र क्रियाकलापमा के भनेको छ त्यसलाई पनि थोरै चर्चा गरौँ, त्यसको बारेमा नै बुझौँ है त। ल 100 मिटरसम्मको दौडको अभ्यास गर्नका लागि दूरी घटाएर 30 देखि 40 मिटर तीव्र वेगमा दौड्नुहोस्। निर्धारित दूरी पुरा गरेपछि केही समय पूर्ण आराम गर्नुहोस्। केही समय आराम गरेपछि पुनः दौड आराम गर्नुहोस्। ल अब तपाईँहरूले पनि यो छोटो खालको दौड 100 मिटरको दौड तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ है त। स्कुलको ग्राउन्डमा पनि अथवा आफ्नो घरमै पनि तपाईँहरूले घरको आँगनमा अथवा घरको जुन चौरो छ हो त्यसमा तपाईँहरूले छोटो दौडको अभ्यास गर्न सक्नुहुन्छ है त। 100 मिटरको जुन दौड छ त्यसको अभ्यास गर्न सक्नुहुन्छ र केही समय दौडिने, फेरि आराम गर्ने, फेरि दौडिने, फेरि आराम गर्ने, यसरी चाहिँ तपाईँहरूले दौडको अभ्यास गर्न सक्नुहुन्छ है त घरमै। ल अब त्यसै गरी अर्को पनि छ, हेर्नुहोस् है क्रियाकलाप। ल यो क्रियाकलापमा के भनेको छ त्यसलाई पनि बुझौँ। ल हेर्नुहोस् त, सम्पूर्ण विद्यार्थीहरू 3 समूहमा विभाजन हुनुहोस्। ल तपाईँहरूको कक्षामा जतिजना विद्यार्थीहरू हुनुहुन्छ त्यो 3वटा समूहमा पहिला बाँडिने, 3वटा समूह बनाएर बस्ने। अब त्यसै गरी चित्रमा देखाए जस्तै गरी ताँतीमा उभिएर बस्नुहोस्। ल हेर्नुहोस् त, यहाँ यो चित्रमा चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि यसरी मान्छेहरू ताँतीमा बसेको पाउँछौँ, यसरी ताँती लगाएर बसेको पाउँछौँ है त। ल यसरी ताँतीकोमा बसेको पाउँछौँ। अब शिक्षकको आदेश पाउनासाथ प्रत्येक ताँतीको पहिलो विद्यार्थी तीव्र वेगमा दौडिँदै गएर काठको टुक्रा घुमेर बिस्तारै आरामका साथ फर्केर आफू ताँतीको अन्तिममा गएर उभिनुहोस्। ल हेर्नुहोस् त, अब दौडिने जुन अभ्यास छ त्यो अभ्यास गर्दाखेरि के गर्नु पर्यो तपाईँहरूले, शिक्षकले जब आदेश दिन्छन् हो त्यो आदेश पाउनासाथ जुन यहाँ अगाडि बसेको छ, यसमा यो चित्रमा हेर्नु होला, यो चित्रमा जो अगाडि बसेको छ हो यो व्यक्तिले चाहिँ के गर्नु पर्यो भन्दाखेरि
दौडिँदै गएर यो काठलाई यसरी घुम्नु पर्यो। काठलाई घुमेर अनि बिस्तारै आरामसँग फर्केर ऊ चाहिँ यहाँ सबैभन्दा पछाडि गएर बस्नु पर्यो। ल यसरी यो शिक्षकको आदेश पाउने बित्तिकै अगाडि दौडेर जाने, यो काठ यहाँ राखेको काठलाई घुम्ने र बिस्तारै गएर पछाडि बस्ने, यो काम गर्नु पर्यो। र सबै खेलाडीहरूले पालैपालो त्यसै गरी यो काठलाई घुम्ने र पछाडि गएर बस्ने, अर्कोले पनि यसरी काठलाई घुमेर पछाडि गएर बस्ने, यसरी पालैपालो सम्पूर्ण मान्छेहरूले यो अभ्यास गर्न सक्नुहुन्छ। सम्पूर्ण विद्यार्थीले यो अभ्यास गर्न सक्नुहुन्छ है। ल एकदम सजिलो छ, केही पनि गाह्रो छैन र यो अभ्यास तपाईँहरूले आफ्नो विद्यालयमा आफ्नो शिक्षकको आदेशमा गर्न सक्नुहुन्छ है त। एकदमै सजिलो छ। ल अब यो पछि हामी लङ जम्पको कुरा गरौँ है त। हामीले दौडको बारेमा कुरा गऱ्यौँ, अब हामी लङ जम्पको बारेमा कुरा गरौँ है त। ल लङ जम्प पनि एथलेटिक्सको अर्को एउटा महत्त्वपूर्ण विधा हो। ल जसरी होइन हामीले उफ्रने दौडिने कार्यलाई एथलेटिक्स भन्यौँ, त्यस्तै गरी अब जुन लङ जम्पको कुरा छ हो, लामो जम्प अर्थात् लङ जम्प भनेर भन्छौँ हो, त्यो एथलेटिक्सको एउटा अत्यन्त महत्त्वपूर्ण विधा हो है त। ल यसलाई पनि अब हामी बुझौँ है त, के रहेछ त लङ जम्प भनेको के हो, कसरी चाहिँ लङ जम्प गर्न सकिन्छ, त्यो कुरा अब हामी अध्ययन गर्छौँ है त। ल सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्दै जाउँ है त। भाइ बहिनीहरू अब लङ जम्प कसरी गरिन्छ त, त्यही कुरा अध्ययन गरौँ है त, त्यही कुरा बुझौँ है त। अब एथलेटिक्सको एउटा महत्त्वपूर्ण विधाको रूपमा हामीले लङ जम्पलाई हेरिसक्यौँ, बुझिसक्यौँ। अब कसरी लङ जम्प गरिन्छ त्यो कुरा थोरै बुझौँ है त। तीव्र वेगमा दौडँदै टेक अफ बोर्डमा टेकेर शरीरलाई एकसाथ हुत्याएर जतिसक्दो अगाडि शरीर अवतरण गराउने जुन कार्य छ त्यसलाई हामी लङ जम्प भनेर भन्ने रहेछौँ। अब हेर्नुहोस् त, एकदम दौडिँदै आउने, यताबाट दौडिँदै आउने, यो एकजना मान्छे छ यस्तो, हेर्नुहोस् है त, ऊ यहाँ दौडिँदै आउँछ, यहाँबाट दौडिँदै आउँछ र यहाँ एउटा टेक अफ बोर्ड भन्ने हुन्छ जहाँबाट चाहिँ उसले अथवा जम्प गर्नुपर्ने हुन्छ, जहाँबाट चाहिँ ऊ जम्प गर्नुपर्ने हुन्छ हो। त्यो टेक अफ जुन बोर्ड छ त्यसमा टेकेर, यहाँ टेकेर शरीरलाई जतिसक्दो अगाडि हुत्याउने, आफूले जति सकिन्छ अगाडि हुत्याउने र शरीर यहाँ ल्यान्डिङ गर्ने अर्थात् अवतरण गर्ने, यहाँ टेक्ने जुन कार्य छ हो, त्यसलाई चाहिँ हामी लङ जम्प भनेर भन्ने रहेछौँ। ल हेर्नुहोस् त, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। एकजना अब यहाँ दौडिँदै आउने एउटा मान्छे छ, यो दौडिँदै जान्छ, यहाँ एउटा टेक अफ बोर्ड हुन्छ हो, त्यहाँनिर टेकेर चाहिँ आफ्नो शरीरलाई जतिसक्दो पर हावामा हुत्याउने, हावामा हुत्याएर यहाँनिर ऊ अवतरण गर्ने जुन कार्य छ त्यसलाई नै हामी लङ जम्प भनेर भन्ने रहेछौँ। ल यो कुरा बुझ्नु होला है। हामी अधिकतम दूरीमा लङ जम्प गर्नका लागि तीव्र वेगमा हात, खुट्टा तथा शरीरको स्थितिलाई समन्वय मिलाई टेक अफ गर्छौँ। ल हेर्नुहोस् त, अब एकदम लामो दूरी पार गर्नको लागि हामीले तीव्र वेगमा हाम्रो हातलाई, खुट्टालाई तथा शरीरको जुन स्थिति छ त्यसलाई मिलाएर समन्वय गरेर हामीले टेक अफ गर्नुपर्ने हुन्छ। ल अब यसको नियमित अभ्यासले बालबालिकाहरूमा हड्डी, मांसपेशी र जोर्नीहरू बलियो हुन्छ। ल एकदम सजिलो छ, अब एकदमै सजिलो छ, केही गाह्रो छैन। हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि, के गर्ने रहेछौँ हामीले लङ जम्पमा भन्दाखेरि, हामी दौडिँदै जाने र टेक अफ भनेको जमिन छोड्ने ठाउँ एउटा हुन्छ, जहाँबाट हामी जमिनलाई छोडेर हावामा उड्छौँ हो, त्यो ठाउँबाट जतिसक्दो टाढा अवतरण गर्ने, हामी ल्यान्ड गर्ने है त। ल अब यसरी दौडिँदाखेरि यसरी हाम्रो वेग, हात खुट्टाको वेग र शरीरको वेगको स्थितिलाई चाहिँ हामीले मिलाएर हामीले शरीर छोड्छौँ है त, हावामा शरीर छोडेर एकदमै पर अथवा पार दूरी पार गर्न हामीले लङ जम्पमा गर्ने अभ्यास हो है त। अब यस्तो खालको जुन जम्प गरिन्छ त्यसले हाम्रो हड्डी, मांसपेशी र जोर्नीहरूलाई एकदम बलियो बनाउँछ। ल अब यहाँ हेर्नुहोस् त, अब लङ जम्प अभ्यास गर्नको लागि चित्रमा देखाए जस्तै धावन मार्ग, टेक अफ बोर्ड र ल्यान्डिङ क्षेत्र उपयुक्त खेल मैदानको निर्माण गर्नुपर्दछ। ल हेर्नुहोस् त, के हुनुपर्ने रहेछ भन्दाखेरि धावन मार्ग, दौडिने जुन मार्ग हो त्यसलाई धावन मार्ग भन्छौँ। धावन मार्ग भनेको दौडिने मार्ग। त्यसै गरी टेक अफ बोर्ड भनेको
जुन ठाउँबाट हामीले शरीरलाई हावामा उठाउँछौँ, हावामा फैलाउँछौँ र अगाडि बढ्छौँ हो, त्यसलाई हामी टेक अफ बोर्ड भन्छौँ। र ल्यान्डिङ क्षेत्र जहाँनिर हामी उफ्रिएर जहाँनिर गएर ल्यान्ड गर्छौँ, टेक्छौँ, त्यसलाई हामी ल्यान्डिङ क्षेत्र भनेर भन्छौँ हो। त्यसको लागि उपयुक्त खेल मैदान हामीले बनाउनु पर्ने हुन्छ। अब यो खेल खेल्नको लागि हामीलाई चुना, सिटी, नाप्ने फिता, टेक अफ बोर्ड आदि सामग्रीहरू आवश्यक पर्दछ। हामीलाई के चाहिने रहेछ? चुना भनेको लाइन खिच्नलाई, कहाँदेखि कहाँसम्म दौडियो, कति चाहिँ मिटर पार गर्यो त्यो हेर्नको लागि। त्यसै गरी सिटी भनेको अब दौडिएर लङ जम्प गर्नको लागि जब आदेश दिन्छ कमान्डरले, सिटी बजाउँछ, तब मात्र हामी दौडेर त्यो जम्प पुरा गर्छौँ है त। त्यसै गरी नाप्ने यन्त्र, कति टाढा चाहिँ त्यो मान्छे उफ्रियो त, कति टाढा चाहिँ उफ्रिएर पुग्यो, त्यो नाप्नको लागि हामीलाई नाप्ने फिता चाहिन्छ। र टेक अफ बोर्ड भनेको जहाँबाट चाहिँ हामी जमिनलाई हावामा उडाउँछौँ हो, त्यस्तो खालको जुन बिन्दु छ, त्यस्तो खालको बोर्ड छ, त्यसलाई हामी टेक अफ बोर्ड भनेर भन्छौँ है त। ल भाइ बहिनीहरू, एकदमै सजिलो छ, केही गाह्रो छैन। ल हेर्नुहोस् त, अब यहाँ क्रियाकलापमा पनि यो तपाईँहरूले चित्र देख्न सक्नुहुन्छ, जहाँ चाहिँ एकजना केटी मान्छे यहाँ लङ जम्प गरिरहेको पाउनुहुन्छ है त। ल अब तपाईँहरूले पनि यसको अभ्यास आफ्नो विद्यालयमा अथवा घरमा गर्न सक्नुहुन्छ, घरको चौरमा गर्न सक्नुहुन्छ। विशेष गरेर घाँसे मैदान अथवा बालुवाले भरिएको चौरमा चाहिँ यसको अभ्यास गर्नुपर्ने हुन्छ है भाइ बहिनीहरू, ताकि यदि लडिहाल्यो भने पनि हामीलाई चोटपटक नलागोस् भन्ने हिसाबले त्यस्तै खालको मैदान हामीसँग हुनुपर्छ। यदि सिमेन्टीको चौरमा अथवा त्यस्तो खालको क्षेत्रमा हामीले लङ जम्प गऱ्यौँ भने, यदि कदाचित लडिहाल्यौँ भने त्यति बेला हामीलाई ठुलो चोटपटक लाग्ने सम्भावना हुन्छ। ल त्यसैले सकभर बालुवाले भरिएको मैदान अथवा घाँसे मैदानहरूमा यस्तो खालको जम्पहरू गर्नुपर्ने हुन्छ। ल अब यहाँ हेर्नुहोस् त, क्रियाकलापमा के भनेको छ भन्दा विद्यार्थीहरू ताती वा पङ्क्तिमा उभिने। ल तपाईँहरू पनि आफ्नो विद्यालयको चौरमा ताती वा पङ्क्तिमा उभिनुहोस्। त्यसपछि चित्रमा देखाए जस्तै गरी दुवै खुट्टा एकै ठाउँमा राखी जति सक्दो अगाडितिर उफ्रनुहोस्। ल के गर्ने, अब तपाईँहरू पङ्क्तिमा उभिने सबैजना लाइन मिलाएर, त्यसै गरी चित्रमा यहाँ देखाए जस्तै गरी दुईटै खुट्टालाई एकै ठाउँमा राख्ने र जति सक्दो अगाडि उफ्रने, यसरी उफ्रने। प्रत्येक विद्यार्थीले पालो जम्प गर्ने अभ्यास गर्नुहोस्। ल तपाईँहरू जो हुनुहुन्छ सबैजनाले चाहिँ यो जम्प गर्ने अभ्यास गर्नु होला है। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। तपाईँहरूले जति सक्नुहुन्छ त्यति नै अगाडि उफ्रने। ल अब क्रियाकलाप 7.4 छ। अब यसमा पनि त्यही कुरा अभ्यास हामीलाई सिकाइएको छ। हेर्नुहोस् त, चुना र फिताको सहयोगले चित्रमा देखाए जस्तै उफ्रने ठाउँ बनाउनुहोस्। ल चुना हुन्छ र त्यो र फिताको सहयोगले हामीले के गर्ने, उफ्रने ठाउँ बनाउने। त्यसै गरी अब विद्यार्थीहरू बिचबाट अगाडि पछाडि दायाँ र बायाँ चारैतर्फ उफ्रनुहोस्। ल एउटा बिचबाट चारैतिर उफ्रने, यसरी यहाँ विद्यार्थीहरू हुनुहुन्छ, त्यहाँबाट दायाँ बायाँ सबैतिर यसरी उफ्रने गर्नुहोस् है त। ल यो खेल 4 चरणमा समाप्त हुन्छ। अब कसरी चाहिँ यो खेल खेलिने रहेछ भन्दाखेरि, पहिला शिक्षकले सिटी बजाएपछि वा अन्य सङ्केत दिएपछि बिचको कोठाबाट रेखालाई नछोइकन खुट्टाको पन्जाले टेकी जति सक्दो अगाडि उफ्रनुहोस्। ल के गर्ने, जब शिक्षकले सिटी बजाउँछन्, उफ्रनको लागि सङ्केत दिन्छन्, त्यो बेलामा हामीले के गर्ने, जुन हामीलाई धर्को दिएको हुन्छ, रेखा दिएको हुन्छ, त्यो रेखालाई नछोइकन हामीले खुट्टाको पन्जाले मात्र टेकेर जति सक्दो अगाडि हामी उफ्रनु पर्ने हुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अगाडिबाट पुनः बिचको कोठामा उफ्रेर जानुहोस्। ल अगाडिबाट पुनः बिचको कोठामा उफ्रेर जानुहोस् र बिचबाट फेरि दायाँ, त्यसै गरी क्रमशः पछाडि बायाँपट्टि उफ्रनुहोस्। ल पालो प्रत्येक विद्यार्थीले उफ्रने प्रयास गर्नुहोस्। ल यहाँ बिचमा बसेर दायाँ बायाँ सबैतिर उफ्रने कोसिस तपाईँहरूले गर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, यो तपाईँहरूले विद्यालयमा तपाईँहरूको कक्षा शिक्षकको आदेशमा यस्तो खालको क्रियाकलापहरू सजिलै गर्न सक्नुहुन्छ है त। ल अब हाई जम्पका आधारभूत सिपहरू। ल
अब हाई जम्पका आधारभूत सिपहरू। ल यहाँ अब यो विषय अब हामीले अथवा यो टपिक हामीले पढ्दैछौँ है त। ल यो बारेमा बुझ्दैछौँ। अब हाई जम्प पनि एथलेटिक्समै आउने अर्को महत्त्वपूर्ण इभेन्ट हो है त। एकदम सजिलो छ यो पनि र रमाइलो पनि छ। ल भाइ बहिनीहरू, अब हामी हाई जम्पको बारेमा कुरा गर्दैछौँ होइन। हामीले लङ जम्पको बारेमा कुरा गऱ्यौँ, अब हामी हाई जम्पको बारेमा कुरा गर्दैछौँ है त। त्यसको बारेमा चर्चा गर्दैछौँ। ल अब त्यसको सिपहरू के हो त्यही बारेमा चाहिँ अब हामी चर्चा गर्छौँ। ल अब हेर्नुहोस् त, एथलेटिक्सका विभिन्न इभेन्टहरूमध्ये हाई जम्प एउटा महत्त्वपूर्ण इभेन्ट हो। ल इभेन्ट भनेको घटना, सामान्य अर्थमा बुझ्दाखेरि घटना, महत्त्वपूर्ण घटना हो। ल महत्त्वपूर्ण पक्ष हो। ल एथलेटिक्स भन्ने बित्तिकै हाई जम्प, लङ जम्प, हामीले जुन जुन उफ्रने दौडिने कुरा गऱ्यौँ हो त्यसकै बारेमा हामी चर्चा गर्दैछौँ है त। ल अब हाई जम्पका सिपहरू सिक्नुभन्दा पहिले पर्याप्त मात्रामा जिउ तताउने कसरत गर्नुपर्छ। अनुभवी प्रशिक्षकको सहयोग र निर्देशनमा मात्र हाई जम्पको अभ्यास गर्नुपर्दछ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, के कुरा बुझ्ने भन्दाखेरि हाई जम्प गर्नु अगाडि जहिले पनि पर्याप्त मात्रामा जिउलाई तताउने खालका कसरतहरू गर्ने, बिस्तारै दौडिने, बिस्तारै उफ्रिने हो। यस्ता खालका अभ्यास गरिसकेपछि मात्रै हामीले हाई जम्प गर्न सक्छौँ। यदि यसो गरिएन भने हाम्रो ढाडहरू सड्किने यस्ता खालका कार्यहरू हुन आउँछ है त। त्यसैले के बुझ्ने, तपाईँहरूले के सम्झिनु पऱ्यो भन्दाखेरि जहिले पनि हाई जम्प गर्नु अगाडि जिउलाई तताउने कसरत गर्ने, जिउलाई तताउने कसरत हामीले गर्नुपर्छ। ल यो कुरा चाहिँ हामी बुझ्नुपर्छ है त। ल अब हाई जम्प गर्दाखेरि कस्ता खालका सिपहरू हामीलाई चाहिन्छ, कस्ता खालका आधारभूत सिपहरू चाहिँ हामीले सिक्नुपर्ने हुन्छ, त्यो कुरा हामी अब छलफल गरौँ है त। ल अब एप्रोच दौड भनेर हामीलाई थाहा हुनुपर्छ, यो हाई जम्पको एउटा सिप हो। ल अब के गर्ने, हाई जम्प कस्तो खालको हुन्छ, तपाईँहरूलाई म थोरै यहाँ चित्रबाट बुझाउन कोसिस गर्छु है त। ल हेर्नुहोस् त, अब यसरी हाई जम्प गर्नको लागि यस्तो खालका बारहरू लगाइएको हुन्छ, यसरी बारहरू लगाइएको हुन्छ हो। त्यो बारहरूलाई कति अग्लो अथवा कति अग्लोसम्म त्यो बारहरू नाग्न सक्ने त्यस्तो खालको जुन उफ्रने कला छ त्यसलाई हामी हाई जम्प भन्छौँ। यहाँबाट एकजना मान्छे यसरी अब यहाँबाट गएर यसलाई उफ्रिएर अब कति सक्दो यो बारहरू नाग्छ, त्यही कुरा चाहिँ हाई जम्प अन्तर्गत आउँछ। ल अब त्यसैमा एप्रोच दौड सबैभन्दा पहिलो आधारभूत सिप हो है त। ल त्यसमा के हुन्छ त्यो कुरा बुझौँ है। ल अग्लो उफ्राइका लागि 20 मिटरको अर्धगोलाकार स्थानमा दौडेर चेकमार्कमा आइपुगेपछि 3-4 पाइला चाली टेक अफ लिनेसम्मको अवस्था नै एप्रोच दौड हो। ल अब हेर्नुहोस् त, यसरी हामीसँग दौडने अथवा दौडेर जाने र यो उफ्रेर यो नाग्नुपर्ने, बार नाग्नुपर्ने हुन्छ है त। ल यस्तो खालको हाम्रो जुन हाई जम्पको हामीले सिक्नुपर्ने, बुझ्नुपर्ने कुरा छ, त्यसमा के हुने रहेछ, पहिलो एप्रोच दौड हुने रहेछ। ल सबैभन्दा अग्लो उफ्राइ अथवा धेरै अग्लो उफ्रनको लागि 20 मिटरको जुन अर्धगोलाकार यहाँ जुन उफ्रिने ठाउँ छ त्यहाँबाट 20 मिटरको गोलाकार स्थानमा दौडेर जाने र चेकमार्कमा पुगिसकेपछि 3-4 पाइला अलिकता चालेर टेक अफ नलिएसम्म, भनेको जमिनमा नउत्रिएसम्म अथवा हावामा रहने जुन अवस्था छ हो, त्यो नलिएसम्मको जुन अवस्था हो त्यसलाई हामी एप्रोच दौड भनेर भन्ने रहेछौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही पनि गाह्रो छैन। हामीले के गर्नु पर्यो, अग्लो उफ्राइको लागि जहिले पनि 20 मिटरको जुन अर्धगोलाकार चेकमार्क राखिएको हुन्छ त्यहाँ पुगिसकेपछि 3-4 पाइला टेकेर जुन टेक अफ लिनेसम्मको अर्थात् जमिन छाड्नै सम्मको अवस्थाको जुन स्थिति छ त्यसलाई नै हामी एप्रोच दौड भनेर भन्ने रहेछौँ। ल अब त्यसै गरी अर्को सिप छ टेक अफ भनेको जमिन छाड्नु। ल अब हेर्नुहोस् त, एप्रोच दौडपछि जमिन छोडी क्रसबारतर्फ उफ्रने सिप नै टेक अफ हो। हाई जम्प गर्दा बलियो खुट्टाले टेक अफ लिनु पर्दछ। ल
हेर्नुहोस् त, एप्रोच दौडपछि जुन एप्रोच दौड हामीले सकाइसक्छौँ त्यो पछि जमिन छोडी क्रसबारलाई उफ्रने जुन सिप छ त्यो नै हाम्रो टेकअफ हो। ल अब यो मान्छे छ, अब दौडेर गयो, यहाँ चेकमार्कमा छ ऊ, र उसले के गर्नु पर्यो, अब यहाँनिर जुन बार हुन्छ हो त्यो बारलाई अब यहाँ यसरी जुन नाग्ने जुन क्रसबारतर्फ उफ्रने जुन सिप छ, यो क्रसबारतर्फ उफ्रने सिप छ, त्यसलाई नै हामी के भन्ने रहेछौँ, टेक अफ भन्ने रहेछौँ। ल यसलाई बुझ्न हामी अर्को चित्र पनि बनाऊँ है त। ल सजिलो छ, केही गाह्रो छैन। जसरी यो एउटा व्यक्ति हुन्छ यहाँ जसले हाई जम्प गर्छ, यहाँ चाहिँ यसरी बार लगाइएको हुन्छ र यो क्षेत्र चेकमार्कमा पुगिसकेपछि अब यो बारलाई जुन नाग्नुपर्ने हुन्छ, नागेर क्रसबारतर्फ उफ्रने जुन यहाँबाट मान्छे उफ्रियो भने त्यो सिप नै टेक अफ हो। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। अब त्यसै गरी फ्लाइट हेर्नुहोस् त कति सजिलो छ। फ्लाइट भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि अब टेकअप पछि हावामा हात खुट्टा र शरीरको समन्वय मिलाई चाल पैदा गर्नुलाई फ्लाइट भनिन्छ। ल के गर्ने रहेछ, हावामा हात खुट्टा र शरीरको समन्वय मिलाउने, अर्थात् जमिन छोडेको जुन अवस्था छ त्यो अवस्थालाई हामी के भन्ने रहेछौँ, फ्लाइट, अर्थात् जमिनमा नटेकेको अवस्था, अर्थात् हावामा मात्र रहेको अवस्थालाई हामी के भन्ने रहेछौँ, फ्लाइट भनेर भन्ने रहेछौँ। ल यसरी यो बार छ, अब यहाँबाट यो हाई जम्प गर्ने मान्छे गयो र यहाँ यो यतापट्टि नटेकिकन यहाँ उफ्रिने समय छ, अर्थात् जमिन छोडेर हावामा रहेको अवस्था छ, त्यसलाई चाहिँ हामी फ्लाइट भनेर भन्ने रहेछौँ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू। ल यसको अभ्यास गरिसकेपछि मात्र यसको बारेमा अझ थाहा हुन्छ है त। अब त्यसै गरी क्रसबार नाग्नु, क्लियरेन्स। ल अब यो हाई जम्प गर्दाखेरि राखिएको जुन क्रसबार हुन्छ, बारहरू हुन्छ हो, त्यसलाई बिना अवरोध नछोइकन सफलतापूर्वक नाग्ने कार्यलाई हामी क्रसबार भन्ने रहेछौँ। ल अब यहाँ यसरी बारहरू राखिएको हुन्छ हो, त्यो बारलाई अब यहाँ भएको जुन हाई जम्प गर्ने व्यक्ति छ त्यसले नछोइकन पार गरेर यतापट्टि गऱ्यो भने त्यो यो बारलाई, यो जुन बार छ त्यसलाई हामी यहाँ देख्न सक्छौँ चित्रमा हो, यसलाई यो बारलाई नछोइकन सफलतापूर्वक नाग्यो भने त्यो कार्यलाई हामी क्रसबार नाग्नु भनेर भन्छौँ है त। ल अब त्यसै गरी अवतरण। अब यो क्रसबार नागिसकेपछि अब जता यो अर्को ठाउँमा, अर्को क्षेत्रमा यसरी मान्छे अवतरण गर्नुलाई अथवा अन्तिम सिप, उफ्रने कार्यको अन्तिम सिप, त्यसलाई नै हामी अवतरण भन्छौँ। यो क्रसबार नागिसकेपछि को जुन अवस्था छ त्यसैलाई हामी अवतरण भनेर भन्छौँ। अर्थात् हावाबाट जुन त्यो क्रसबार नागिसकेपछि जुन जमिनमा टेक्ने अवस्था छ त्यसलाई हामी अवतरण भनेर भन्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल खेलाडीको उचाइ नाग्दा शरीरमा कुनै प्रकारको चोट नपर्ने गरी अवतरण क्षेत्रमा उत्रिने कार्य हुन्छ। ल अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले जुन क्रसबार नाग्छौँ र जमिनमा अवतरण गर्न खोज्छौँ त्यति बेला चाहिँ हामीले यसरी अवतरण गर्नुपर्छ कि हाम्रो शरीरमा कुनै चोटपटक नलागोस् र त्यो उत्रने ठाउँमा हामीले त्यसरी उफ्रिँदाखेरि हामीलाई कुनै चोटपटक नलागोस्। ल यसबाट खेलाडीको सफलता वा असफलताको मापन गर्न सकिन्छ। यदि ऊ उफ्रेर जब अवतरण गर्दाखेरि लडेन अथवा एकदम सिधा भयो, सफलतापूर्वक त्यसलाई पार गर्यो भने उसलाई सफल भएको, त्यो लङ जम्पमा सफल भएको भनेर हामी मान्छौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यहाँ क्रियाकलाप पनि दिएको छ, त्यसमा के गर भनेको छ भन्दा तपाईँहरूलाई विद्यालयको खेल मैदानमा हाई जम्पका आधारभूत सिपहरूको पालैपालो अभ्यास गर्नुहोस्। ल आफ्नो विद्यालयको जुन खेल मैदान छ त्यसमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि पालैपालो आधारभूत सिपहरूको जुन हाई जम्पमा सिक्नु भएको छ, एप्रोच दौड, त्यसै गरी टेक अफ, फ्लाइट, क्रसबार नाग्ने र अवतरण हो, यसलाई चाहिँ तपाईँहरूले अभ्यास गर्नुपर्ने हुन्छ है त। ल
एकदम सजिलो छ र भाइ बहिनीहरू यो अभ्यासलाई तपाईँहरू गर्न सक्नुहुन्छ है त आफ्नो विद्यालयको खेल मैदानमा। ल यति कुरा बुझिसकेपछि अब हामी रिले दौडको अभ्यास गर्छौँ। अर्थात् रिले दौड के हो, त्यसलाई कसरी खेलिन्छ, त्यो कुराहरू अब हामी चर्चा गर्छौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब रिले दौड कसरी खेलिन्छ, रिले दौड भनेको के हो त्यो कुरा बुझौँ है त। ल भाइ बहिनीहरू अब रिले दौड भनेको के हो पहिला त्यसलाई बुझौँ, अनि त्यसको अभ्यास कसरी गर्न सकिन्छ अब हामी चर्चा गरौँ है त। ल अब रिले दौड दौडिनको लागि के गर्छौँ भन्दाखेरि आफ्नो समूहको जुन साथी छ त्यसलाई ब्याटन अर्थात् सानो लट्ठी जस्तो कुनै वस्तु दिएर हस्तान्तरण गरी दौडिने जुन खेल छ त्यसलाई हामी रिले दौड भनेर भन्छौँ। ल अब तपाईँहरू 2 जना अथवा समूहमा पनि यो खेल खेल्न सक्नुहुन्छ। 2 जना चाहियो र 1 जना दौडिँदै गएर आफूले लिएको हातको जुन लट्ठी अथवा सानो ब्याटन छ त्यसलाई चाहिँ आफ्नो साथीलाई हस्तान्तरण गर्ने जुन दौड छ त्यसलाई हामी रिले दौड भनेर भन्छौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल र रिले दौड दौडनका लागि एउटा समूहमा 4 जना सहभागीहरू हुने रहेछन्। ल कतिजना चाहिने रहेछ हामीसँग रिले दौड दौडिनको लागि 4 जना सहभागी हुनुपर्ने रहेछ एउटा समूहमा 4 जना व्यक्ति चाहिँ हुनुपर्ने रहेछ है त। ल यो कुरा सम्झनु होला है। ल रिले दौड दौडने विद्यार्थीहरू दौडको सुरुवातसँगै हातमा ब्याटन वा कुनै वस्तु लिएर दौडन्छन्। ल रिले दौड दौडिने विद्यार्थीले के गर्ने रहेछ भन्दाखेरि दौडको सुरुवातमै हातमा ब्याटन वा काठको सानो लौरो हो त्यो बोकेर दौडिने रहेछ, त्यो वस्तु लिएर दौडिने रहेछ। आफूले दौडिनुपर्ने दूरी पार गरेपछि ब्याटन आफ्नो साथीलाई हस्तान्तरण गर्दै र अन्त्यमा चौथो खेलाडीले सोही ब्याटन हातमा लिएर दौड पुरा गर्नु पर्दछ। ल हेर्नुहोस् त के गर्ने रहेछ भन्दाखेरि अब 4 जना हुने रहेछन् एउटा समूहमा। अब उनीहरूले के गर्ने रहेछन् भन्दाखेरि रिले दौड अब दौडिन हामीले के गर्ने भन्दाखेरि जुन हामीले लौरो अथवा काठको वस्तु लिएर दौडिने गर्छौँ त्यसमा सुरुमा आफूले दौडिनु पर्ने दूरी पार गर्ने र आफूमा भएको त्यो ब्याटन अथवा काठको लौरो चाहिँ आफ्नो साथीलाई दिने, हस्तान्तरण गर्ने र अन्तिममा त्यही चौथो जुन खेलाडी छ त्यही ब्याटन लिएर दौड पुरा गर्दछ। ल अब रिले दौड अन्तर्गत 4x100 मिटर र 4x400 मिटरको दौड प्रतियोगिता आयोजना गर्ने गरिन्छ। ल 4x400 मिटर र 4x400 मिटरको दौड पुरा गर्नेछौँ। 100 मिटर 4x100 मिटर र 4x400 मिटरको दौड हामीले पुरा गर्ने रहेछौँ। ल अब हेर्नुहोस् त कसरी त्यो रिले दौड गर्ने रहेछ त्यसको अभ्यासको लागि यहाँ क्रियाकलाप दिएको छ। अब के गर्ने रहेछ त्यही कुरा हामी बुझौँ है त। ल हेर्नुहोस् त चित्रमा देखाइए जस्तै गरी विद्यार्थीहरू बराबर सङ्ख्या र समूहमा विभाजित हुनुहोस्। ल तपाईँहरू पनि अब यसको अभ्यास तपाईँहरूको विद्यालयमा गर्न सक्नुहुन्छ है त। ल अब के गर्ने रहेछ भन्दाखेरि चित्रमा देखा जस्तो गरी विद्यार्थीहरू बराबर सङ्ख्यामा बाँडिएर बस्ने र समूहमा विभाजित हुने। ल अब गोको आदेश पाउने बित्तिकै गो अर्थात् अब दौडिने आदेश पाउने बित्तिकै पहिले जो बसेको हुन्छ अथवा पहिलो हारको सबै विद्यार्थीहरू दौडिँदै गएर काठको टुक्रामा घुमेर तीव्र गतिमा फर्केर साथीको हातलाई छोएर आफू तातीको अन्त्यमा गएर उभिने। ल के गर्नु पर्यो उसले भन्दाखेरि जो अब गोको आदेश पाउँछ अर्थात् अब दौडिने आदेश पाउँछ त्यति बेला पहिलो हार जुन पहिलो पङ्क्ति छ पहिलो हारको सबै विद्यार्थीहरू दौडिँदै जाने र काठको टुक्रालाई घुम्ने र तीव्र गतिमा फेरि फर्केर त्यो साथीको हातलाई छोएर बिस्तारै आफू त्यो तातीको अन्तिममा गएर उभिने। ल सबैले त्यही कुराहरू दोहोऱ्याउँदै जाने। ल समूहमा सबै विद्यार्थीको पालो सकिएपछि सबैभन्दा छिटो जुन समूहको पालो सकियो त्यही समूह विजेता भएको घोषणा हामी गर्न सक्छौँ। ल यसरी सबैजनाले दौड सकिसकेपछि अब जुन समूह
जसले त्यो काम चाँडो गर्छ, त्यो दौड चाँडो पुरा गर्छ, त्यसलाई चाहिँ हामीले विजेताको रूपमा लिने रहेछौँ। ल एकदम सजिलो छ। ल यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ चित्रमा, हेर्नुहोस् त, यहाँ यसरी पङ्क्तिबद्ध उभिने र अब यहाँ कुनै काठको टुक्रा हुन्छ त्यसलाई यसरी आउने, यहाँ घुम्ने र जाने, यहाँ साथीहरूको हात समाउँदै हातलाई छुँदै अन्तिममा बिस्तारी गएर पछाडि बस्ने। ल यही प्रक्रिया हामी गर्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब क्रियाकलाप 7.6 यसमा हेर्नुहोस् त, अब के गर्ने भनेको छ भन्दाखेरि चित्रमा देखाए जस्तै गरी विद्यार्थीहरू 2 बराबर सङ्ख्यामा विभाजित हुनुहोस्। ल 2वटा सङ्ख्यामा विभाजित हुने विद्यार्थीहरू, र तपाईँहरूले पनि यसको अभ्यास आफ्नो विद्यालयको चौरमा गर्न सक्नुहुन्छ है त, आफ्नो शिक्षकको निर्देशनमा। विभाजित समूह पनि बराबर सङ्ख्यामा विपरीत दिशामा उभिने। ल विपरीत दिशामा उभिने, ठ्याक्कै पहिला विद्यार्थीलाई 2 बराबर भागमा बाँड्ने, तिनीहरू ठ्याक्कै 2 बराबर भागमा बाँडिने। शिक्षकले गो भन्ने बित्तिकै दौडँदै हातमा भएको ब्याटन आफ्नो समूहको साथीलाई दिएर आफू ताँतीको अन्त्यमा गएर उभिनुहोस्। यसो गरी जुन समूहले पहिला दौड पुरा गर्दछ उही समूह विजयी भएको घोषणा गरिन्छ। ल अब के रहेछ भन्दाखेरि अब यहाँ चित्रमा दिए जस्तै पहिला 2टा बराबर सङ्ख्यामा हामी बाँडिने, त्यसै गरी जो विभाजित समूह छ त्यो बराबर सङ्ख्यामा विपरीत दिशामा उभिने, ठ्याक्क विपरीत दिशामा हामी उभिनु पर्यो। त्यसै गरी अब शिक्षकले गो भन्ने जुन आदेश दिन्छ त्यो भन्ने बित्तिकै दौडँदै जाने र हातमा भएको जुन आफ्नो लौरो छ, सानो काठको टुक्रो छ, त्यसलाई आफ्नो समूहको साथीलाई दिने। आफ्नो जुन समूह आफ्नो समूह बनाएर बसिएको छ त्यो साथीलाई दिने र आफू ताँतीको अन्त्यमा गएर उभिने हो। ल अब यसरी जुन समूहले चाहिँ पहिला त्यो दौड पुरा गर्छ त्यो समूह भएको मान्छेहरूले मध्येमा अब सबैजनाले त्यो दौड पुरा गर्दा जुन समूह चाहिँ पहिलो त्यो काम गर्न, त्यो दौड पुरा गर्न पहिलो हुन्छ त्यो नै विजेताको रूपमा घोषित हुन्छ है त। ल एकदम सजिलो छ र यस्तो खालको क्रियाकलाप तपाईँहरूले आफ्नो विद्यालयमा खेल्न सक्नुहुन्छ र रमाइलो पनि छ। ल अब यो भइसकेपछि अब हेर्नुहोस् त, अब अर्को पनि छ। यस्तै गरी हामीले रिले दौड पुरा गर्न सक्छौँ। ल यसमा पनि विद्यार्थीको 2-2 जनाको जोडी बनाउनुहोस्। ल तपाईँहरू पनि आफ्नो साथीहरूको 2-2 जनाको जोडी बनाउने, एकजनालाई ब्याटन दिएर 20-25 मिटर पछाडि उभिन लगाउनुहोस्। एकजनालाई त्यो लौरो दिने, काठको सानो टुक्रा दिने र 20-25 मिटर पछाडि उभिन लगाउने, 20-25 मिटर पछाडि उभिन लगाउने। ल ब्याटन लिएको व्यक्ति दौडने र अर्को व्यक्ति ब्याटन लिन तयार रहने, र एकजनाले दौडिएर त्यो ब्याटन जुन लिएको छ त्यो दौडिँदै गएर अर्को साथीलाई दिन खोज्ने र त्यो जो साथीले ब्याटन दिन खोज्छ त्यसलाई अर्को साथीले लिन खोज्ने है त। ल अब कसरी गर्ने रहेछ हेर्नुहोस् त, अर्थात् कले ब्याटन लिएर दौड्यो भने खले ब्याटन लिन तयार हुने। क भन्ने एकजना विद्यार्थी छ, उसले ब्याटन लिएर अर्थात् सानो काठको लौरो लिएर अगाडि बढिरहेको छ र ख भन्ने जुन विद्यार्थीलाई दिन तयार हुने, र ख भन्नेले पनि त्यो ब्याटनलाई लिन तयार हुने है त। ल अब खको नजिक आउन लागेपछि ख दौडन लाग्नुहोस्। ल खको नजिक आउन लाग्यो भने ख दौडन लाग्नुहोस्। क झनै खको नजिक आएपछि चित्रमा दिए जस्तै गरी ख दायाँ हात पछाडि गर्ने अनि कले खलाई ब्याटन दिने। ल हेर्नुहोस् त, दायाँ हात पछाडि गरेर ब्याटन दिने रहेछ। यसरी कबाट खले ब्याटन लिँदा अगाडि हेरेर नै दौडनुपर्छ। ल कस्तो सजिलो छ हेर्नुहोस् त, यहाँ चित्रमा पनि त्यही देखाइएको छ। के गर्ने, क भन्ने एकजना विद्यार्थी रहेछ र उसले ब्याटन लिएर दौडिन्छ, त्यसै गरी ख त्यो ब्याटन लिनलाई तयार भएर बस्ने। अब खको नजिक आउन लागेपछि खलाई दौडिन लगाउने, ख दौडिन लाग्छ र क झनै खको नजिक आएपछि के हुन्छ, चित्रमा देखाए जस्तै गरी खले दायाँ हात पछाडि गर्छ। ल हेर्नुहोस् त, यो ख रहेछ, यो क रहेछ। ल खले दायाँ हात पछाडि गर्छ,
अनि कले खलाई ब्याटन दिन्छ। ल कले यहाँ खलाई यो ब्याटन अथवा सानो लौरो दिइरहेछ। यसरी कबाट खले ब्याटन लिँदा अगाडि हेरेर दौडनुपर्छ। ल दुवैजना अगाडि हेरेर दौडिरहेछन्, अगाडि हेर्दै दौडिरहेछन् है त। ल यस्तो खालको अभ्यास पनि तपाईँहरू आफ्नो विद्यालयमा गर्न सक्नुहुन्छ। ल एकदम सजिलो छ, केही पनि गाह्रो छैन है भाइ बहिनीहरू। यस्तो खालको अभ्यास आफ्नो कक्षा शिक्षकको सहायतामा अथवा खेल शिक्षकको सहायतामा तपाईँहरूले आफ्नो विद्यालयको चौरमा गर्न सक्नुहुन्छ है त। ल एकदम रमाइलो छ, एकदमै रमाइलो छ। ल अब केही रमाइला क्रियाकलापहरू अब हामी चर्चा गरौँ है त। कस्तो खालका क्रियाकलापलाई हामी रमाइलो क्रियाकलाप अथवा खेलहरू भन्छौँ त्यो कुरा पनि हामी अब बुझौँ है त। बन्द, खोल र उफ्र। ल एकदम रमाइलो खालको क्रियाकलाप छ। अब यसको बारेमा हामी चर्चा गरौँ है त भाइ बहिनीहरू। बन्द, खोल र उफ्र। ल एकदमै रमाइलो खालको छ। यो चित्र हेरेपछि मात्र तपाईँहरूले बुझ्न सक्नुहुन्छ यसले भन्न खोजेको के हो भनेर। ल अब हेर्नुहोस् त, यहाँ के दिएको छ त्यसलाई थोरै बुझौँ। बालबालिकाहरूले उफ्रने क्षमता र समन्वयको विकास गर्नका लागि बन्द, खोल र उफ्र खेलको अभ्यास गर्न सकिन्छ। ल बालबालिकाहरूले आफ्नो उफ्रने जुन क्षमता छ, त्यसै गरी समन्वयको विकास, त्यसको लागि पनि यो बन्द, खोल र उफ्र यो खेलको अभ्यास गर्न सक्छन् है। ल यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। यो खेल विद्यार्थीहरूले दुई दुईजनाको समूह बनाई आफैले पालै पालो अभ्यास गर्न सक्दछन्। ल बन्द, खोल र उफ्र खेल खेल्नका लागि दुई दुईजनाको समूह हामीले बनाउन सकिने रहेछ। दुई दुईजनाको समूह बनाएर चाहिँ हामीले आफैले पालो पालो त्यसको अभ्यास गर्न सक्ने रहेछौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल दुईजनाको समूहमध्ये एकले बसेर गोडा फाट्ने र अर्कोले त्यो गोडालाई नाग्ने र बिचमा पार्ने कार्य गर्दछन्। ल अब त्यो दुईजनाको समूहमा के गर्ने रहेछ भन्दाखेरि एउटाले सुतेर गोडा फाट्ने र जोड्ने काम गर्छ। पहिला सुत्ने मजाले, त्यसपछि गोडा फाट्ने र जोड्ने काम गर्दछ भने अर्कोले त्यो गोडालाई नाग्ने र बिचमा पार्ने कार्य गर्दछ। ल यो अहिले कस्तो हो तपाईँहरूलाई म चित्रबाट बुझाउँछु, तपाईँहरूले सकभर बुझिसक्नुभयो होला। यदि बुझ्नुभएको छैन भने यहाँ एउटा चित्र दिएको छ तल, त्यो चित्रलाई हेरेर हामी बुझ्न सक्छौँ है त। ल अब गोडा नाग्ने र गोडा फाट्ने र जोड्ने विद्यार्थीबीच समन्वयको आवश्यकता पर्छ। ल जसले गोडा फाट्छ अथवा उफ्रन्छ हो, त्यस्तो जुन दुईवटा विद्यार्थीहरू छन् उनीहरू बिचमा समन्वय हुनुपर्छ। यदि समन्वय हुन सकेन भने हामी दुर्घटनामा पर्छौँ। गोडाहरू थिचिने, लड्ने यस्तो खालको दुर्घटना हुन सक्छ है त। ल दुवै विद्यार्थीबीच समन्वय नमिलेमा गोडा कुल्चिने, लड्ने सम्भावना भएको हुँदा होसियारीपूर्वक बन्द, खोल र उफ्र खेलको हामीले अभ्यास गर्नुपर्छ। ल बन्द, खोल र यो उफ्रको अभ्यास कसरी गर्ने त्यो चित्रमा देखाइएको छ। यहाँ एउटा चित्र छ, त्यही चित्रको आधारमा तपाईँहरूले यसलाई बुझ्न सक्नुहुन्छ। ल हेर्नुहोस् है त। अब यहाँ दुईजना मिलेर यो खेल खेल्न सकिन्छ। र पहिलो एउटा मान्छेले के गर्छ भन्दाखेरि यसरी सुत्छ। पहिला आनन्दले सुत्छ, गोडा पसारेर गोडा जोडेर सुत्छ। र अब उसले जब गोडा फाट्छ, हेर्नुहोस् त अर्को चित्रमा गोडा फाट्छ, त्यति बेला यो जुन उभिएको मान्छे छ त्यसले उफ्रिएर यो बिचमा गोडा ल्याएर अथवा बिचमा उफ्रिएर बस्छ। यसरी अहिले गोडा फाटेर बसेको छ। यो चित्रमा, पहिलो चित्रमा गोडा फाटेर यसरी बसेको छ। ऊ उफ्रिएर यसरी, अब अर्को जुन उसको साथी छ, जब उसले गोडा फाट्छ त्यति बेला ऊ उफ्रिएर यो फाटेको गोडा भएको ठाउँमा ऊ उफ्रिएर बस्छ है त। ल यसरी चाहिँ बन्द, खोल र उफ्र हामी खेल्न सक्छौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हेर्नुहोस् त, यहाँ क्रियाकलापमा पनि त्यही कुरा सिकाउन खोजेको छ। ल विद्यार्थी 3-4 समूहमा विभाजन गरी ताँतीमा क्रमबद्ध उभिने। 3-4वटा जुन समूह छ विद्यार्थीको, त्यसमा विभाजन हुने र ताँतीमा क्रमबद्ध उभिएर बस्ने। तपाईँहरू कक्षामा जतिजना हुनुहुन्छ 3-4वटा समूहमा पहिला बाँडिनुहोस् र ताँतीमा एउटै पङ्क्तिमा उभिनुहोस् है त। ल सर्वप्रथम चित्रमा देखाए जस्तै गरी एकभन्दा थोरै उफ्रिएर दुवै खुट्टा एकसाथ टाढा लाने र दुईभन्दा थोरै उफ्रिएर एकसाथ दुवै खुट्टा एकै ठाउँमा ल्याउनुहोस्। ल
अब हेर्नुहोस् त पहिला के अभ्यास गर्नु पऱ्यो, सिधै बन्द उफ्र र खेल नगरिकन पहिला के गर्नु पऱ्यो, तपाईँहरूले एक भनेर जब शिक्षकले भन्छ त्यति बेला चाहिँ उफ्रिएर दुवै खुट्टा एकसाथ टाढा लाने। ल, एकभन्दा थोरै उफ्रिएर दुवै खुट्टा एकसाथ टाढा लाने र त्यसै गरी दुईभन्दा थोरै उफ्रिएर एकसाथ दुवै खुट्टा एकै ठाउँमा ल्याउने। ल, पहिला खुट्टा लाने, फाट्ने र जोड्ने काम गर्ने। त्यसपछि अब बिचमा मान्छे अर्को साथीलाई उभिन लगाउने र 1 2 त्यो काउन्ट गर्दाखेरि गोडालाई फाटेको गोडा भएको ठाउँमा उफ्रिएर त्यहाँभित्र पर्ने। ल, यसरी चाहिँ अब हामीले यसको अभ्यास गर्न सक्छौँ। त्यसै गरी 10 15 अथवा 15देखि 20 पटक उफ्रने अभ्यास गरेपछि केही समय पुनः आराम गर्ने र फेरि उफ्रने अभ्यास हामीले गर्न सक्छौँ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। यहाँ हेर्नुहोस् त, मैले यो चित्रमा भर्खरै पनि तपाईँहरूलाई व्याख्या गरिसकेँ कसरी गर्ने रहेछ भनेर। अब त्यही कुरा क्रियाकलापको रूपमा दिएको छ र तपाईँहरूले पनि आफ्नो विद्यालयमा यो खेल रमाइलोपूर्वक खेल्न सक्नुहुन्छ है त। ल, घरमै पनि यो खेल खेल्न सक्नुहुन्छ। तपाईँहरूको एकजना साथी लिएर एकदम मजाले बन्द खोल र उफ्र खेल खेल्न सक्नुहुन्छ। ल, हेर्नुहोस् त, विद्यार्थीहरू 2 जनाको समूहमा विभाजन हुनुहोस्। ल, पहिला 2 जनाको समूह बनाउने विद्यार्थीहरूको, र तपाईँहरूले पनि आफ्नो स्कुलमा 2 जनाको समूह बनाएर यो खेललाई अभ्यास गर्न सक्नुहुन्छ है त। ल, 2 जनामध्ये 1 जना गोडा पसारेर सुत्ने। ल, हेर्नुहोस् त, यो चित्रमा के दिएको छ भन्दा गोडा पसारेर सुतेको छ। 2 जनामा 1 जना गोडा पसारेर सुतेको छ। ल, यो मान्छे हेर्नुहोस् त गोडा पसारेर सुतेको छ र अर्को जना उभिने। ल, अर्को जना यहाँ हेर्नुहोस् त उभिरहेछ। अब एकभन्दा उभिने विद्यार्थीले थोरै उफ्रिएर गोडा फाट्ने। ल, 1 भनेर हामीले भन्यौँ भने 1 भन्दाखेरि जुन गिन्ती गर्छौँ हो, त्यो गर्दाखेरि के गर्ने भन्दाखेरि विद्यार्थीले थोरै उफ्रिएर 1 भन्दा उभिने जुन विद्यार्थी छ त्यसले उफ्रिएर गोडा फाट्ने। ल, त्यसले गोडा फाट्ने र सुत्ने विद्यार्थीले दुवै गोडा एकै ठाउँमा जोड्ने। ल, यसरी 1 भनेर काउन्ट गर्दाखेरि जुन यहाँ भित्र छ ऊ, अब यसलाई जुनलाई पहिला गर्दा नि हुन्छ, जुन प्रक्रियालाई पहिला गर्दा नि हुन्छ, तपाईँहरूलाई अभ्यासमा अर्थात् क्रियाकलापमा चाहिँ पहिला 1 भन्दा चाहिँ उभिने जुन विद्यार्थी छ हो त्यसले चाहिँ उफ्रिएर गोडालाई फाट्छ, यसरी गोडा फाट्छ। र 2 भन्दा जब 2 भनिन्छ र 2 भन्दाखेरि उभिने जुन विद्यार्थी छ त्यसले थोरै उफ्रिएर गोडा जोड्ने र सुत्ने विद्यार्थीले गोडा फाट्ने गर्छ। ल, हेर्नुहोस् त, सुत्ने विद्यार्थीले गोडा फाट्छ। ल, यसरी अब उभिने विद्यार्थीले 15देखि 20 पटक उफ्रिने कार्य गरेपछि गोडा पसारेर सुत्नुहोस्। ल, अब सुत्ने विद्यार्थीले फेरि उभिएर पहिले जस्तै गरी उफ्रनुहोस्। ल, एकदम सजिलो छ है भाइ बहिनीहरू, यहाँ चित्रमा गरे जस्तै हामीले गर्न सक्छौँ। एकदम सजिलो छ र तपाईँहरूले आफ्नो शिक्षकलाई लिएर शिक्षकको निर्देशनमा यस्तो खालको खेल विद्यालयमा सजिलै खेल्न सक्नुहुन्छ है त। ल, यति कुरा मैले बन्द खोल र उफ्र भन्ने रमाइलो क्रियाकलाप छ त्यसमा गरेँ है त, यसको बारेमा चर्चा गरेँ। अब हामी छल्ने खेल अर्थात् डज खेलको बारेमा चर्चा गर्छौँ है त। डज खेल के हो र कसरी खेल्न सकिन्छ त्यसको बारेमा अब हामी चर्चा गर्छौँ है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, भाइ बहिनीहरू, अब डज खेललाई हामी छल्ने अथवा छल्ने दौड पनि भनेर भन्छौँ है त। छल्ने दौडका रूपमा लिन्छौँ। ल, अब कस्तो हो त यो छल्ने दौड भन्दाखेरि एकदम सजिलो छ। यो पनि रमाइलो खेलहरू अर्थात् रमाइलो क्रियाकलापभित्र पर्छ र यो डज जुन दौड छ अथवा छल्ने दौड, यो हामी जोडीमा 2 जना भएर अथवा समूह पनि खेल्न सक्छौँ है त। ल, यो कुरा याद गर्नु होला। अब यसको नियमित अभ्यास हामीले गऱ्यौँ भने, विद्यार्थीहरूले गरे भने विद्यार्थीहरूमा चतुर्याइँ, बठ्याइँ, त्यसै गरी लचकता, शरीरहरू लचिलो हुने, जता पनि बङ्ग्याउन सक्ने त्यस्तो खालको हुन्छ, तथा लचकता सँगसँगै समन्वयको विकास गर्न सहयोग गर्दछ। समन्वय भनेको कुनै 2 चिजलाई मेल गराउन खोज्ने जुन विकास, त्यस्तो खालको व्यवहार विकास हामी गर्न सक्छौँ है त। ल, अब डज दौडमा चाहिँ के हुन्छ त,
विशेष गरेर डज दौड चाहिँ कसरी खेलिन्छ, के हुन्छ भन्ने कुरा अब हामी सिक्दैछौँ है त। ल, डज दौडमा एउटा समूह भाग्ने र अर्को समूहले लखेट्दै छुने प्रयास गर्नुपर्छ। ल, दुईवटा समूह बनाउनु भयो तपाईँहरूले डज खेल्नको लागि भने, अब एउटा समूह चाहिँ भाग्ने, अर्कोले चाहिँ त्यसलाई लखेट्ने र छुने प्रयास गर्नुपर्छ। ल, यसरी चाहिँ डज दौड हामी खेल्न सक्छौँ है त। ल, छुने व्यक्तिले छुन नसकोस् भनेर भाग्ने समूहले सकेसम्म दायाँ वा बायाँ गर्ने वा दिशा परिवर्तन गर्नुपर्दछ भने लखेट्ने व्यक्तिले पनि भाग्ने समूहलाई छुने प्रयास गर्नुपर्दछ। ल, यस्तो खालको खेल त तपाईँहरूले धेरै नै गर्नुभएको होला। कसैलाई जिस्काएर अब भाग्नु भयो भने उसले तपाईँहरूलाई छुन अथवा कुट्न खोज्छ, त्यस्तो बेलामा तपाईँहरू के गर्नुहुन्छ भने सकेसम्म दायाँ वा बायाँ अथवा दिशा परिवर्तन गरेर भाग्नुहुन्छ, ताकि त्यो तपाईँलाई जसले लखेटिरहेको छ त्यसले तपाईँलाई नभेट्टाओस्। ल, यस्तै खालको चाहिँ अभ्यास चाहिँ हामी डज खेलमा अथवा डज दौडमा गर्ने रहेछौँ। के गर्ने रहेछौँ? एउटा समूहले लखेट्ने, अर्को समूहले भाग्ने र छुने त्यो अभ्यास गरि नै रहेछ। र छुने व्यक्तिले के गर्छ? छुन नसकोस् भनेर, जुन छुने व्यक्ति छ त्यसले छुन नसकोस् भनेर जुन भाग्ने समूहको सकेसम्म दायाँ अथवा बायाँ अथवा दिशा परिवर्तन गरेर हिँड्छ भने, दौडिन्छ भने लखेट्ने व्यक्तिले पनि जुन भाग्ने समूह छ त्यसलाई छुने प्रयास गर्दछ। लखेट्ने, जसले लखेटिरहेछ छुनको लागि हो, त्यो भाग्ने समूहलाई हामीले छुने गर्छौँ है त। त्यो कुरा हामीले यो डज खेलमा, डज खेलको दौडमा सिक्छौँ। ल, अब यहाँ एउटा क्रियाकलाप पनि दिएको छ र डज दौड पनि त्यसै गरी लगभग खेल्न सकिन्छ। हेर्नुहोस् है त, अब यहाँ क्रियाकलापमा के दिएको छ त्यसलाई थोरै बुझौँ। ल, करिब 15-20 मिटरको अर्धव्यास भएको गोलो घेरामा एउटा बल लिएर उभिनुहोस्। ल, हेर्नुहोस् त, यहाँ 15देखि 20 मिटरको जुन अर्धव्यास भएको एउटा गोलो घेरा छ। हेर्नुहोस् त, यहाँ गोलो घेरा हो। त्यो गोलो घेरामा बल लिएर एकजना यहाँ उभिने, यहाँ एकजना बल लिएर उभिने है त। यहाँ बल लिएर, हातमा बल लिएर उभिने। ल, तपाईँहरूमध्ये एकजना गोलो घेराको बिचमा उभिनुहोस्। ल, एकजना चाहिँ अब गएर यहाँ यो गोलो घेराको बिचमा उभिने। ल, यो तपाईँहरूले आफ्नो विद्यालयको चौरमा खेल्न सक्नुहुन्छ है भाइ बहिनीहरू। शिक्षकको साथ लिएर, शिक्षकको मार्गनिर्देशनमा तपाईँहरूले यो खेल खेल्न सक्नुहुन्छ है त। एकदम रमाइलो छ। ल, के गर्ने रहेछ भन्दा तपाईँहरू जो हुनुहुन्छ विद्यार्थीहरू यसरी पहिला गोलो घेरा बनाएर बस्ने, यसरी गोलो घेरा बनाएर बस्ने र त्यसमा एकजनाले बल लिएर त्यही गोलो घेराको उसमा बस्ने है त। र अनि एकजना चाहिँ के गर्नु पऱ्यो भन्दा एकजना मान्छे मात्र यो गोलो घेरा बनाएको बिचमा आएर बस्नु पऱ्यो। ल, अब के हुन्छ भन्दाखेरि भन्नासाथ गोलो घेरामा उभिएका विद्यार्थीहरूले घेराको बिचमा उभिएको साथीलाई बलले खुँडाभन्दा तल हान्ने प्रयास गर्नुहोस्। ल, अब हेर्नुहोस् त के गर्ने रहेछ। अब शिक्षकले जब भनेर भन्छ त्यति बेला चाहिँ के गर्ने रहेछ भन्दाखेरि जुन गोलो घेरामा जो उभिरहेका हुन्छन्, जो विद्यार्थीहरू उभिरहेका हुन्छन् हो, ती विद्यार्थीहरूले चाहिँ त्यो बिचमा बस्ने जुन विद्यार्थी छ, त्यो साथी छ, त्यसलाई चाहिँ आफूले हातमा लिएको बलले उसको घुँडाभन्दा तल चाहिँ हान्ने गर्दा रहेछन्, त्यो प्रयास गर्दा रहेछन्। ल, अब गोलो घेराका बिचमा उभिएका विद्यार्थीले बलले आफूलाई लाग्नबाट जोगाउने काम गर्नुपर्छ। र यदि बलले लाग्यो भने, त्यति बेला बलले लाग्यो भने जो घेरामा उभिएको साथी छ त्यो बिचमा र बिचमा भएको साथी घेरामा आइ उभिनुपर्छ। ल, यसरी यहाँ जो घेरामा हुन्छन् त्यो घेरामा भएको साथीले के गर्छ, यहाँ बिचमा उभिने साथीलाई बलले घुँडाभन्दा तल हान्ने कोसिस गर्छ है त। यसरी हान्छ, यहाँ घुँडाभन्दा तल हान्छ। यदि लाग्यो भने, बलले लाग्यो भने जो घेरामा उभिया छ साथी त्यो चाहिँ बिचमा आएर बस्छ र बिचको साथी चाहिँ फेरि घेरामा गएर बस्छ है त। ल, यसरी चाहिँ यो खेल हामी खेल्न सक्छौँ। यो तपाईँहरूले अभ्यास विद्यालयमा शिक्षकसँग बसेर गर्न सक्नुहुन्छ है त। ल, शिक्षकको निर्देशनमा एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै रमाइलो खालको खेल छ। ल, अब विभिन्न स्थितिबाट दौड सुरु गर्ने। ल, विभिन्न स्थितिबाट दौड सुरु गर्ने भने रमाइलो क्रियाकलापहरू अन्तर्गत पर्छ है त।
ल अब त्यो के हो त्यही कुराहरू अब हामी चर्चा गरौँ है त। विभिन्न स्थितिबाट दौड सुरु गर्ने भनेको कसरी चाहिँ दौड सुरु गर्न सकिने रहेछ भन्ने कुरा अब हामी बुझ्दैछौँ। ल हेर्नुहोस् त, यहाँ दौड सुरु गर्न अगाडि यहाँ घुँडाहरू खुम्चाइरहेछ, घुँडा सिधा बनाएर बसिरहेछ, त्यसै गरी पोजिसनमा बसिरहेछ, यसरी हातले टेकेर शरीरको पूर्ण भार हामीले उ गरेर बसिरहेछौँ। ल यसरी यस्तो खालको पोजिसनमा चाहिँ हामी दौडनको लागि विभिन्न स्थितिबाट दौड सुरु गर्न बसिरहेछौँ है त। ल अब यो किन गरिन्छ, यो भनेको के हो खासमा, त्यही कुराहरू हामी अब सिक्दैछौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब विद्यार्थीहरूको फुर्तिलोपना तथा छरितोपनाको विकास गर्नको लागि विभिन्न स्थितिबाट दौड सुरु गर्ने अभ्यास गर्नुपर्दछ। ल विद्यार्थीहरूलाई एकदम फुर्तिलो, जाँगरिलो र छिटो छरितो कुनै पनि चिज गर्नको लागि, छिटो छरितो त्यो बानीको विकास गर्नको लागि हामी विभिन्न स्थितिबाट दौडको सुरु गर्ने अभ्यास गर्न सक्छौँ। त्यो दौडलाई सुरु गर्ने अभ्यास गर्न सक्छौँ है त। विद्यार्थीहरू दौड सुरु गर्ने रेखा पछाडि विभिन्न आसनमा बस्ने वा सुत्ने गर्नुपर्छ। ल हेर्नुहोस् त, यहाँ यो चित्रमा पनि विभिन्न आसनहरू देखाइएको छ। विद्यार्थीहरू दौडिन अगाडि यसरी बस्ने, यसरी गोडा फिजाउने, गोडा खुम्च्याएर बस्ने, त्यसै गरी दौडिने पोजिसनमा बस्ने। ल यसरी विद्यार्थीहरू दौड सुरु गर्नु अगाडि अथवा रेखाको पछाडि विभिन्न आसनमा बस्ने वा सुत्ने गर्नुपर्दछ, यसरी सुत्ने गर्नुपर्दछ। शिक्षकले दौडको इसारा दिने बित्तिकै जुरुक्क उठेर 15-20 मिटर जति दूरी तीव्र गतिमा दौडेर पार गर्नुपर्छ। ल यसरी यस्ता खालको जुन स्थितिमा बसिरहेको हुन्छ, सुतेर अथवा घुँडा मारेर, घुँडा पसारेर, यस्तो खालको स्थितिमा बसिरहेको बेलामा शिक्षकले जब आदेश दिन्छ दौडनको लागि, त्यो आदेश सुन्ने बित्तिकै उठेर 10 देखि 15 मिटर चाहिँ एकदम आफ्नो तीव्र गतिमा हामी दौडिनु पर्ने हुन्छ है त। आफ्नो भयभरको बल लाएर चाहिँ हामी दौडिनु पर्ने हुन्छ र दौड पुरा गर्नुपर्ने हुन्छ है त। ल यसलाई नै हामी विभिन्न स्थितिबाट दौड सुरु गर्ने भनेर भन्न सक्छौँ। ल अब यो बुझिसकेपछि हेर्नुहोस् त, विभिन्न स्थितिबाट दौड सुरु गर्ने सिपको विकास गर्न धेरै पटक अभ्यासको आवश्यकता पर्छ। ल धेरै अभ्यास गरिसकेपछि मात्रै चाहिँ हामी यो कुरामा पोख्त हुने रहेछौँ, विभिन्न स्थितिबाट दौड सुरु गर्न सक्ने रहेछौँ। ल अब क्रियाकलाप 7.11 छ। ल अब यसमा के भन्न खोजेको, कसरी चाहिँ त्यो गर्न सकिन्छ, त्यही कुरालाई अब चर्चा गरौँ है त भाइ बहिनीहरू। ल यहाँ हेर्नुहोस् त, के भन्न खोजेको छ, विद्यार्थीहरू 2-3 समूहमा विभाजित हुनुहोस्। ल तपाईँहरूको कक्षामा जो विद्यार्थीहरू हुनुहुन्छ तिनीहरू चाहिँ 2-3 समूहमा विभाजित हुने, त्यसपछि दौड सुरु गर्ने रेखाभन्दा पछाडि विभिन्न अवस्थामा घोप्टे, उत्तानो, गोडा पसारेर, गोडा खुम्चाएर आदि बस्ने। ल हेर्नुहोस् त, दौड सुरु हुनु अगाडि त्यो जुन जहाँबाट दौडिने हो, जुन रेखाबाट दौडिने हो, त्योभन्दा यतापट्टि घोप्टो परेर, उत्तानो परेर, त्यसै गरी गोडा पसारेर, गोडा खुम्चाएर आदि बस्ने। त्यसै गरी सबै विद्यार्थीहरू बसिसकेपछि एकजनाले वा शिक्षकले दौड सुरु गर्न सङ्केत गर्नुहोस्। ल सबैजना त्यसरी बसिरहेछन् भने अब एकजनाले, तपाईँहरूको शिक्षकमध्ये एकजना अथवा जो टोली, तपाईँहरूको समूहको टोली जो छ त्यसको नेता, त्यसले चाहिँ अब दौड सुरु गर्ने सङ्केत दिन्छ। त्यसपछि अब दौडिने सङ्केत दिने बित्तिकै के गर्ने, हामीले जुरुक्क उठ्ने र 10 अथवा 15-20 मिटरको जुन दूरी छ त्यसलाई पार गर्ने। ल सबै विद्यार्थीहरूले लगातार 4-5 पटकसम्म यसलाई दोहोऱ्याउने। ल एकदम सजिलो छ। पहिला सुतेर जुन लाइनबाट अगाडि हामी दौडिनु पर्ने हो त्योभन्दा पछाडि बसेर सुत्ने, घोप्टो परेर सुत्ने, उत्तानो परेर सुत्ने, बस्ने, जस्तोसुकै अवस्थामा पनि तपाईँहरू रहन सक्नुहुन्छ र दौडको इसारा गर्ने बित्तिकै त्यहाँबाट जुरुक्क उठ्ने र फटाफट दौडिने हो। यस्तो खालको दौडलाई हामी विभिन्न स्थितिबाट दौड सुरु गर्ने भनेर भन्छौँ है त। ल यो पनि रमाइलो क्रियाकलापभित्र पर्दछ। ल अब त्यसै गरी अर्को आउँछ उठबस। ल के हो त उठबस भनेको, तपाईँहरूलाई थाहा नै छ। तपाईँहरूले विद्यालयमा गृहकार्य नगर्दाखेरि जुन उठबस गराउँछन् तपाईँहरूको शिक्षक शिक्षिकाहरूले, ल त्यस्तै खालको रमाइलो खेल छ यो पनि। ल हेर्नुहोस् त, अब के गर्ने यसमा, त्यो कुरालाई थोरै अझ अगाडि बुझौँ है त। बालबालिकाहरूमा शारीरिक तन्दुरुस्तीको विकास गर्नको लागि उठबस कसरत ज्यादै उपयोगी हुने गर्छ। ल तपाईँहरूको शरीरलाई राम्रो बनाउनको लागि, स्वस्थ बनाउन, तन्दुरुस्त बनाउनको लागि अब यस्तो खालको उठबसमा जुन कसरत छ
त्यो एकदमै उपयोगी हुने गर्छ। यसको अभ्यासले विद्यार्थीहरूको तागत, त्यसरी लचकता, सहनशीलता आदिको विकास गर्न सहयोग गर्दछ। विद्यार्थीहरूमा तागत भर्ने, विद्यार्थीहरूको शरीर लचिलो बनाउने, त्यसै गरी सहनशीलता, विद्यार्थीहरू जस्तोसुकै चिजलाई पनि सहन सक्ने खालको बनाउने, यस्तो खालको गुणहरूको विकास गर्न सहयोग गर्दछ। ल यो कसरत गर्नको लागि दक्ष प्राविधिक अथवा प्रशिक्षक वा सामग्री बिना नै हामी आफैले अभ्यास गर्न सक्छौँ। ल यसको लागि कोही पनि शिक्षक हामीलाई नचाहिने रहेछ। हामी स्वयं यसको अभ्यास गर्न सक्ने रहेछौँ। जता पनि बसेर यसको अभ्यास गर्न सक्ने रहेछौँ। यो कुरा हामीले सम्झाउनुपर्छ है उठबस गर्दाखेरि। सामान्यतया यो कसरत 4 चरणमा समाप्त हुने गर्दछ। ल 4 चरणमा चाहिँ हामीले उठबस गर्ने रहेछौँ। हेर्नुहोस् त, अब अझै बुझौँ। सर्वप्रथम चित्रमा देखाए जस्तै गरी शिक्षकले एकभन्दा हात टेकेर टुसुक्क बस्नु पर्दछ। ल पहिला के गर्ने? हात टेकेर टुसुक्क बस्ने। त्यसै गरी अब 2 भन्दा के गर्ने? अब दुवै हत्केलाले टेकी दुवै खुट्टालाई एकसाथ पछाडि लगी सिधा बनाउनु पर्छ। ल सुरुमा टुसुक्क बस्यो, त्यसपछि 2 भनेर शिक्षकले जब भन्छन् त्यति बेला हामीले के गर्ने? हाम्रो जुन दुईटै हत्केला छ त्यसलाई टेकेर खुट्टालाई एकसाथ पछाडि लगी सिधा बनाउने। 3 भन्दाखेरि खुट्टालाई एकसाथ उफार्दै हात भएको स्थानमा ल्याउने र 4 भन्दा सतर्क अवस्थामा उभिने। ल यसरी 4 चरणमा चाहिँ हामीले उठबस गर्न सक्ने रहेछौँ। ल यहाँ चित्रमा पनि देखाइएको छ, हेर्नुहोस् त। ल यहाँ चित्रमा कसरी देखाइएको छ भन्दाखेरि यो चित्रमा हामीले त्यो उठबसको देख्न सक्छौँ। ल हेर्नुहोस् त, पहिलो हाम्रो के छ भन्दाखेरि हामीले के गर्नुपर्ने छ भन्दाखेरि पहिलो 1 भन्दाखेरि हात टेकेर टुसुक्क बस्ने। ल हात टेकेर यसरी टुसुक्क बस्न सकिन्छ। त्यसै गरी दोस्रो चित्रमा के गर्न सकिन्छ भन्दाखेरि दोस्रो उसमा 2 गन्दाखेरि हामीले हत्केलाले टेकेर दुवै खुट्टालाई एकसाथ पछाडि सिधा बनाउने। ल हेर्नुहोस् त, यो दोस्रो भयो, दोस्रो तरिका भयो र दोस्रो चरणमा हामीले यो गर्नुपर्ने छ। र 3 भन्दाखेरि हामीले यो जुन गोडा छ त्यो गोडालाई यसरी अगाडि ल्याउने, हत्केला भएको ठाउँमा उफ्रिएर यो गोडा ल्याउने। र चौथो स्थिति भनेको हाम्रो सतर्क स्थिति हो, अर्थात् उभिएर बस्ने। ल पहिलो स्थिति यो रहेछ, त्यसै गरी उठबसमा दोस्रो स्थिति यो रहेछ, तेस्रो स्थिति यो चित्रमा देखाएको रहेछ र चौथो स्थिति भनेको हाम्रो जुन सतर्क पोजिसनमा, सतर्क अवस्थामा हामी रहन्छौँ हो त्यो रहेछ। ल यसरी चाहिँ हामी उठबस कार्य सम्पर्क गर्न, यसलाई पूर्ण गर्न, समाप्त गर्न सक्ने रहेछौँ उठबसलाई। ल यो कुरा हामीले बुझ्नुपर्छ है। ल अब यो पछि जमिन तथा पहाडमा गरिने साहसिक क्रियाकलापको बारेमा हामी थोरै चर्चा गरौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, अब तपाईँहरू पनि फुर्सदको समयमा पहाडमा घुम्ने, हिँड्ने, त्यसै गरी जङ्गल सफारी गर्ने, त्यसै गरी जङ्गलमा साइक्लिङ गर्ने, यस्ता खालका कुराहरू गर्नुभएको होला तपाईँहरूले पनि हो। त्यसकै बारेमा अब हामी चर्चा गर्न गइरहेछौँ है त। ल अब जमिन तथा पहाडमा गरिने साहसिक क्रियाकलापहरू के हुन्, कसरी गर्न सकिन्छ, त्यसको बारेमा थोरै अझ हामी चर्चा गरौँ है त। ल सामान्यतया हामी हिमाल चढ्ने, पहाडहरूमा उकालो हिँड्ने, पहाडमा साइकल गर्ने, मोटरसाइकलहरूको दौड गर्ने र त्यसै गरी पहाडमा म्याराथन दौडिने आदि जुन क्रियाकलापहरू हामी पहाडमा गर्छौँ त्यो नै पहाडमा गरिने साहसिक क्रियाकलापहरू हुन् भनेर हामी भन्न सक्छौँ है त। ल अब भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा नै छ हाम्रो देश नेपाल हिमाल र पहाडले भरिएको देश हो र यसमा हाम्रो हिमाल तथा पहाडमा गरिने साहसिक क्रियाकलापहरू गर्नको लागि धेरै सम्भावनाहरू छ है। ल यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। र अब यसको विकास गर्नको लागि हामीले के गर्न सक्छौँ त? यो हिमाल तथा पहाडमा गरिने जुन साहसिक क्रियाकलापहरू छन्, जस्तै कि बन्जी जम्प छ, त्यसै गरी पहाडहरू चढ्ने अनि हिमाल चढ्ने हो, यसलाई विकास गर्न अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यसमा विशेष गरेर खेलकुद व्यावसायिकताको विकास गर्न हामी सबैको यसमा ध्यान जानु आवश्यक छ। विशेष गरेर खेलकुद मन्त्रालय यसको सबैभन्दा ठुलो ध्यान जानु आवश्यक छ है त।
ल यसको विकासको लागि यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल अब यहाँ भाइ बहिनीहरू एउटा क्रियाकलाप दिएको छ है त, त्यो क्रियाकलापमा के गर्ने त्यो कुरा तपाईँहरूले कक्षामा छलफल गरेर साथीहरूलाई सुनाउनु पर्ने छ है त। ल हेर्नुहोस् त, तपाईँको स्थानीय स्तरमा हुने साहसिक क्रियाकलापका बारे आफ्नो अभिभावक वा छिमेकीहरूसँग छलफल गरी प्राप्त निष्कर्षलाई कक्षामा साथीहरूलाई सुनाउनुहोस्। ल तपाईँहरूले के गर्नु पर्यो, एउटा काम भने अब तपाईँहरू जहाँ बस्नुभएको छ, जुन ठाउँमा बस्नुभएको छ त्यो ठाउँमा साहसिक क्रियाकलापहरू के हुन्छन् त हो, त्यसको बारेमा आफ्नो अभिभावक बुवा आमा दाइ दिदीहरूसँग सोध्ने अथवा छिमेकीहरूसँग त्यसको बारेमा छलफल गर्ने, कस्ता खालका साहसिक क्रियाकलाप चाहिँ तपाईँहरू बसेको ठाउँमा हुने रहेछ त्यो कुरा चाहिँ छलफल गरेर आफ्नो कक्षामा तपाईँहरूले आफ्नो साथीहरूको अगाडि प्रस्तुत गर्नुहोस् भनेको छ। र यो एकदम सजिलो कार्य छ, तपाईँहरूले आफ्नो छिमेकीहरू अथवा अभिभावकसँग यसलाई सोधेर आफ्नो कक्षामा प्रस्तुत गर्न सक्नुहुन्छ है त। ल यति कुरा भइसकेपछि अब हामी पदयात्राको बारेमा थोरै चर्चा गरौँ है त। साहसिक कार्य अन्तर्गत हिमाल अथवा पहाडमा गरिने साहसिक कार्य अन्तर्गत पदयात्रा पनि एउटा आउँछ, त्यसको बारेमा थोरै अझ चर्चा गरौँ है। ल पदयात्रा, अब पदयात्रा भन्ने बित्तिकै तपाईँहरूले थाहा पाइसक्नुभयो, पैदल यात्रा गर्ने अर्थात् हिँडेर यात्रा गर्ने। पैदल यात्रा भन्ने बित्तिकै हिँडेर यात्रा गर्ने। अब हिँडेर कहाँ यात्रा गर्न सकिन्छ भन्दा जङ्गलमा, त्यसै गरी खोला नालाको किनार, भिरपाखा, समतल फाँट यस्तै ठाउँमा हामी पदयात्रा गर्न सक्छौँ है त। ल अब भाइ बहिनीहरू तपाईँहरूलाई थाहा नै छ, हाम्रो देश प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो। यहाँ विभिन्न जङ्गल जमिन, त्यसै गरी खोला नाला, भिरपाखा, तराईमा समतल फाँटहरू, ठुल्ठुला बगरहरू हो, यस्ता खालका मनै लोभ्य हुने प्राकृतिक दृश्यहरू, प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँहरू रहेको छ हो। अब यस्तै प्राकृतिक स्थलहरूमा हामीले पैदल हिँड्यौँ भने त्यसलाई हामी पदयात्रा भनेर भन्छौँ है। ल त्यो कुरा तपाईँहरूले सम्झनु होला र तपाईँहरूले पनि पदयात्रा सायद गर्नुभएको होला। हिमाल पहाड, त्यसै गरी खोला नालाको किनार, अग्लो भिरालो यस्ता खालका ठाउँमा तपाईँहरू हिँड्नुभएको होला, त्यसलाई हामी पदयात्रा भनेर भन्छौँ है। ल विद्यार्थीले अब खोला नाला, पहाड, उकालो ओह्रालो, जङ्गल आदिमा पदयात्रा गर्दा जे कुराहरू प्रत्यक्ष रूपमा देख्नुहुन्छ, त्यसै गरी अनुभव गर्नुहुन्छ र विभिन्न सिक्ने मौकाहरू तपाईँहरूले पाउन सक्नुहुन्छ है त। यदि तपाईँहरूले पदयात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरूले त्यो पदयात्राको क्रममा विभिन्न कुराहरू, विभिन्न दृश्यहरू देख्न सक्नुहुन्छ, त्यसको अनुभव गर्न सक्नुहुन्छ र त्यसको रमाइलो लिन सक्नुहुन्छ है त। ल यो कुरा हामीलाई थाहा हुनुपर्छ। र पदयात्रामा जुन ज्ञानहरू हामीले सिक्छौँ त्यो चिरस्थायी हुन्छ। ल लामो समयसम्म चाहिँ हामीले जे कुराहरू देख्छौँ पदयात्रामा, हामी पैदल हिँड्दाखेरि त्यो कुरा चाहिँ हामी राख्न सक्छौँ है त हाम्रो मेमोरीमा। एकदम लामो समयसम्म चाहिँ त्यो रहन्छ हामीमा। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। अब यसरी पदयात्रा गर्दाखेरि हामीलाई के हुन्छ भन्दा भरपुर मात्रामा मनोरञ्जन प्राप्त हुन्छ, त्यो कुरा हामीले सम्झनुपर्छ है। ल तपाईँहरूले पनि यसको अनुभव लिनुभएको होला। तपाईँहरू कहीँ जङ्गलमा घुम्नुभयो भने एकदम रमाइलो हुने, मनोरञ्जनपूर्ण हुने हुन्छ। ल त्यसै गरी अब यस्तो खालको पदयात्राबाट हाम्रो शारीरिक तन्दुरुस्ती, शरीर एकदम स्वस्थ हुने, तन्दुरुस्त हुने, फुर्तिलो हुने, हाम्रो मानसिक विकास हुने, त्यसै गरी सामाजिक गुणहरूको विकास हुन सहयोग पुग्दछ है त। ल यसबाट अकस्मात आइपर्ने जुन विभिन्न समस्याहरू छ त्यसलाई समाधान गर्ने सिपको हामीमा विकास हुन्छ। ल यसरी हामी पदयात्रा गर्न सक्छौँ है त। ल सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अब हेर्नुहोस् त, यहाँ क्रियाकलाप पनि दिएको छ, त्यसलाई पनि थोरै बुझौँ है त। ल यहाँ क्रियाकलाप कस्तो खालको दिएको छ भनेर भन्दाखेरि कक्षा कोठामा सम्पूर्ण विद्यार्थीहरू 3-4 समूहमा विभाजित हुनुहोस्। ल तपाईँहरूको जतिजना विद्यार्थी हुनुहुन्छ क्लासमा हो, तपाईँहरू सबै 3-4 वटा समूहमा विभाजित हुनुहोस् पहिला। त्यसपछि विद्यालय नजिकैको एउटा प्राकृतिक स्थलमा पदयात्रा गरी त्यहाँ देखेको र अनुभव गरेको सम्पूर्ण कुराहरू डायरीमा टिपोट गरी कक्षा शिक्षकलाई देखाउनुहोस्। ल
कति सजिलो कुरा छ हेर्नुहोस् त। तपाईँहरू जहाँ बस्नुभएको छ तपाईँहरूको विद्यालय नजिक जुन प्राकृतिक स्थल छ, जङ्गल, खोलानाला, बगर हो, त्यस्तो ठाउँमा जाँदाखेरि के देख्नुभएको छ, के अनुभव गर्नुभएको छ, त्यो कुराहरू चाहिँ आफ्नो डायरीमा लेख्नु होला। ल आफ्नो शिक्षकलाई देखाउनु होला। ल भाइ बहिनीहरू, अब तपाईँहरू एउटा प्राकृतिक स्थल, तपाईँको स्कुल नजिक रहेको प्राकृतिक स्थल घुम्नुहोस्। त्यहाँ के देख्नुहुन्छ, त्यहाँ घुम्दाखेरि कस्तो खालको तपाईँलाई अनुभव हुन्छ हो, त्यही कुरा चाहिँ समेटेर एउटा डायरीमा लेख्नुहोस् र आफ्नो कक्षाको शिक्षकलाई देखाउनुहोस् अथवा कक्षाको शिक्षक अगाडि प्रस्तुत गर्नुहोस् है त। ल एकदम सजिलो छ। ल भाइ बहिनीहरू, यति गरेपछि हाम्रो यो पाठ सकिन्छ र अब हामी यो पाठमा हामीले के कुराहरू बुझ्यौँ, के कुराहरू सिक्यौँ, त्यही कुराहरूलाई फेरि दोहोऱ्याउँ है त। के कुराहरू सारको रूपमा हामीले बुझ्यौँ यो पाठ पढ्दाखेरि। एथलेटिक र साहसिक कार्य भन्ने जुन पाठ छ त्यो पढ्दाखेरि के कुरा बुझ्यौँ त, त्यही कुरा चाहिँ अब हामी चर्चा गरौँ है। ल हेर्नुहोस् त, अब पहिलो के कुरा बुझ्यौँ भन्दाखेरि हिँड्ने, दौडने, उफ्रने तथा फ्याँक्ने जुन क्रियाकलापहरू छ त्यो समेटेको जुन खेलकुद छ त्यसलाई हामी एथलेटिक्स भनेर भन्ने रहेछौँ। हिँड्ने, दौडने, उफ्रने र फ्याँक्ने जुन क्रियाकलापहरू छ त्यसलाई समेटिएको जुन खेलकुद छ त्यसलाई हामी एथलेटिक्स भनेर भन्ने रहेछौँ। त्यसै गरी एथलेटिक्सको इभेन्टहरूमा नियमित अभ्यासले शारीरिक तथा मानसिक विकासमा टेवा पुर्याउँछ। ल एथलेटिक्सको जुन इभेन्टहरू छ त्यसको जुन अभ्यास हामीले हाम्रो जीवनमा गऱ्यौँ भने त्यसले हामीलाई शारीरिक र मानसिक रूपमा टेवा पुर्याउने रहेछ। शारीरिक र मानसिक रूपमा टेवा पुर्याउने रहेछ। हाम्रो शारीरिक विकास र मानसिक विकास गर्न एकदम सहयोग गर्ने रहेछ। ल अब त्यसै गरी हेर्नुहोस् त, आफ्नो समूहको साथीहरूलाई ब्याटन वा कुनै वस्तु हस्तान्तरण गरेर दौडने खेल नै रिले दौड हो। ल हामीले रिले दौडको बारेमा पनि चर्चा गरेका थियौँ। आफ्नो समूहको साथीलाई ब्याटन अर्थात् सानो काठको टुक्रा अथवा लौरो दिएर दौडने खेल जुन छ त्यसलाई हामी रिले दौड भन्ने रहेछौँ। ल अब नियमित दौडको अभ्यासले हामीमा चपलता भनेको चतुर्याइँ, बठ्याइँ, त्यसै गरी लचकता, लचिलोपना र समन्वयात्मक विकास हुन्छ। समन्वयको विकास हुन्छ। हामीमा समन्वय गर्न सक्ने खालको त्यो गुणहरू हामीमा आउँछ है त। ल अब सामान्यतया खोला तर्ने, जङ्गल हिँड्ने, हिमाल चढ्ने, नदी तर्ने आदि कार्यमा उच्च बल तथा शारीरिक श्रम लगाएर गरिने ठुला स्टन्ट नै साहसिक क्रियाकलापहरू हुन्। ल हामीले साहसिक क्रियाकलापको बारेमा पनि अध्ययन गरेका थियौँ। त्यसमा के छ भन्दाखेरि जङ्गलमा हिँड्ने, खोला तर्ने, हिमाल चढ्ने, नदी तर्ने आदि कार्यमा उच्च बल तथा शारीरिक श्रम लगाएर जुन ठुल्ठुला स्टन्टहरू गरिन्छ त्यसलाई हामी साहसिक क्रियाकलाप भनेर भन्ने रहेछौँ। ल अब साहसिक क्रियाकलापहरूबाट पर्याप्त मनोरञ्जन, हामीलाई चाहिने पर्याप्त मनोरञ्जन, आर्थिक उपार्जनको साथै व्यक्तिको साहस र मनोबल पनि त्यसले बढाउन हामीलाई मद्दत गर्ने रहेछ। ल साहसिक क्रियाकलापबाट हामीलाई चाहिने पर्याप्त मनोरञ्जन, आर्थिक उपार्जन साथै व्यक्तिको साहस र मनोबल बढाउन हामीलाई सहयोग गर्ने रहेछ। ल त्यसै गरी प्राकृतिक स्थलहरूमा विद्यार्थीहरूलाई पैदल भ्रमण गराउन नै पदयात्रा हो। ल जुन प्राकृतिक स्थल भनेको जङ्गल, खोला, नाला, बगर यस्ता ठाउँमा चाहिँ विद्यार्थीहरूले पैदल भ्रमण गर्नु अर्थात् हिँडेर, घोडाले हिँडेर भ्रमण गर्नुलाई नै हामी पदयात्रा भनेर भन्ने रहेछौँ। ल हेर्नुहोस् त, अब हामीले के कुराहरू यो पाठमा पढ्यौँ, बुझ्यौँ, त्यो सबै कुराहरू चर्चा गऱ्यौँ। फेरि अब अभ्यासमा जाउँ है त। के कुरा चाहिँ अब हामीले गृह कार्यको रूपमा अथवा कक्षा कार्यको रूपमा गर्नुपर्ने छ त्यो अभ्यासहरूको बारेमा चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अभ्यास 1मा के छ भन्दा तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर सोधेको छ है त। ल हेर्नुहोस् त, अब यही उत्तरहरू हामीले लेख्ने हो। ल एथलेटिक्स भनेको के हो, एथलेटिक्सलाई किन ट्र्याक एन्ड फिल्ड इभेन्ट भनिन्छ भनेर प्रश्न सोधिएको छ। ल अब तपाईँहरूले बुझिसक्नुभयो, एथलेटिक्स भन्ने बित्तिकै दौडने, उफ्रने, कुनै चिज उठाउने अथवा फ्याँक्ने जुन कार्य छ त्यस्तो खालको कार्य, त्यसलाई हामी एथलेटिक्स भनेर भन्छौँ। ल एथलेटिक्सलाई किन ट्र्याक एन्ड फिल्ड भनिन्छ भनेर सोधेको छ र जहिले पनि एथलेटिक्समा हामी दौडिने वा उफ्रिने काम भनेको ट्र्याकमा अथवा फिल्डमा मात्रै गर्छौँ। त्यो हुने हुनाले यसलाई ट्र्याक एन्ड फिल्ड इभेन्ट पनि भनिन्छ है त। ल ट्र्याक भनेको हिँड्ने अथवा
दौडने बाटो हो। दौडने वा हिँड्ने जुन बाटो हो त्यसलाई हामी ट्र्याक भन्छौँ। र फिल्ड भनेको चौर अथवा मैदान हो। र उफ्रनको लागि मैदान अथवा चौरमा हामीले उफ्रनु पर्ने हुन्छ। त्यसैले एथलेटिक्सलाई हामी ट्र्याक एन्ड फिल्ड इभेन्ट पनि भन्छौँ है त। ल अब हेर्नुहोस् त, लङ जम्प खेल अभ्यास गर्नका लागि आवश्यक पर्ने कुनै 3वटा सामग्रीहरूको सूची बनाउनुहोस्। ल लङ जम्प अभ्यास गर्न हामीलाई के चाहिन सक्छ? चुना चाहिन सक्छ, हामीलाई धर्कोहरू तान्न। त्यसै गरी नाप्ने फिता हामीलाई आवश्यक पर्न सक्छ, चुना, नाप्ने फिता। त्यसै गरी स्टन्ट बोर्ड, जुन टेक अफ बोर्ड, ल त्यो हामीलाई आवश्यक हुन सक्छ। अब यसको सूची तपाईँहरूले यसरी तयार गर्न सक्नुहुन्छ है त। ल उठबस गर्ने कसरत कति चरणमा पुरा हुन्छ? उठबस गर्ने कसरत हामी 4 चरणमा पुरा गर्छौँ। ल पहिलो चरणमा के गर्ने? हामीले टुसुक्क बस्ने, पन्जाले टेकेर, गोडाको जुन पन्जा छ त्यसले टेकेर, भुइँमा हात टेकेर टुसुक्क बस्ने। दोस्रो चरणमा हामीले के गर्ने भन्दाखेरि, अब जसरी पुसअप गर्दाखेरि हामी हाम्रो पन्जाहरूलाई अगाडि राखेर गोडाको जुन बुढी औँलाले मात्रै टेक्छौँ हो, त्यस्तो अवस्थामा रहने। र तेस्रो अवस्थामा के गर्ने? भ्याकुतो उफ्रे जस्तै गरी जुन पछाडिको गोडालाई अगाडि हामीले टेकेको हातसम्म उफ्रने। र चौथो चरणमा हामीले सतर्क अवस्थामा उभिने, सतर्कको अवस्थाको अभ्यास गर्ने। यसरी चाहिँ 4वटा चरणमा हामी उठबसलाई पुरा गर्छौँ। ल त्यसै गरी अब ल भाइ बहिनीहरू, मैले यहाँ जे कुरा भनिरहेको छु त्यो चाहिँ तपाईँहरूले कपीमा लेख्नु होला है, अभ्यासको रूपमा गृहकार्य गर्नु होला है। ल अब छोटो दौड सुरु गर्दा प्रयोग गरिने महत्त्वपूर्ण आदेशहरू के हुन् उल्लेख गर्नुहोस्। ल छोटो दौड सुरु गर्दाखेरि हामीले के गर्छौँ? अन योर मार्क भन्छौँ एउटा आदेश, अन योर मार्क। त्यसै गरी अन योर मार्क गरिसकेपछि अब सेटमा बस्ने, सेटको आदेश दिने र गोको आदेश दिने। यसरी 3वटा आदेश हामी छोटो दौडमा पुरा गर्छौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब 9 नम्बरमा के छ? रिले दौड भनेको के हो? यो कति प्रकारले दौडिन सकिन्छ? ल अब रिले दौड हेर्नुहोस् है त। रिले दौड भनेको छोएर भाग्ने यस्तो खालको खेल। एउटाले लखेट्ने, अर्कोले त्यसलाई खेद्ने। एउटाले लखेट्दै गयो, अर्कोले त्यसलाई छुने प्रयास गर्ने, लखेटेर छुने प्रयास गर्ने। यस्तो खालको जुन खेल छ, दौड छ, एउटा लखेट्ने, अर्को भाग्ने र छुने हो। यस्तो खालको दौडलाई हामी रिले दौड भन्छौँ। अब यो 2-3 तरिकाले गर्न सकिन्छ। हामीले चित्रमा पनि हेरेर यसको व्याख्या गऱ्यौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पनि हामीले सक्यौँ। 6 नम्बरमा हेर्नुहोस् त, पानीमा गरिने साहसिक क्रियाकलापहरूको सूची तयार गरी यसबाट हुने फाइदाहरू उल्लेख गर्नुहोस्। ल पानीमा गर्न सकिने साहसिक क्रियाकलाप भनेको एउटा पौडी खेल्ने, त्यसै गरी खोला तर्ने, त्यसै गरी ऱ्याफ्टिङ गर्ने, डुङ्गा चलाउने। अनि पानीमा अरू पनि खेलहरू खेलिन्छ, तर नेपालमा चाहिँ खेलिने खेलहरू प्राय यति नै हो। र अरू पनि खेलहरू विदेशमा तपाईँहरूले खेलेको देख्न सक्नुहुन्छ। विशेष गरेर हाम्रो नेपालमा चाहिँ गरिने साहसिक क्रियाकलापमा पौडी खेल्ने, खोला तर्ने, त्यसै गरी डुङ्गा चलाउने, ऱ्याफ्टिङ गर्ने, यस्ता खालका साहसिक क्रियाकलापहरू गर्न सकिन्छ। र अब यसबाट के फाइदा हुन्छ भन्दा, एक त हाम्रो शारीरिक र मानसिक विकास हुन्छ पौडी खेल्दा। त्यसै गरी खोला तर्दाखेरि हामीलाई धेरै रमाइलो अनुभव हुन्छ, मनोरञ्जन हुन्छ। ल यो कुरा हामीले यसमा लेख्न सक्छौँ है त। त्यसै गरी अब 6 नम्बरमा हेर्नुहोस् त, पहाडमा गरिने साहसिक खेल अन्तर्गत कस्ता क्रियाकलापहरू पर्छन्? यस्ता क्रियाकलापहरूबाट हुने सकारात्मक पक्षलाई छोटकरीमा वर्णन गर्नुहोस्। ल पहाडमा गरिने साहसिक खेल अन्तर्गत हामीले के चर्चा गऱ्यौँ भन्दाखेरि, एउटा पहाडमा साइकल यात्रा गर्ने, त्यसै गरी पहाड चढ्ने, उकालो चढ्ने, त्यसै गरी पहाडमा मोटरसाइकल प्रतियोगिताको आयोजना गर्ने, त्यसै गरी पहाडमा अर्को गर्न सक्ने चिज भनेको हामीले पहाडमा म्याराथनको आयोजना गर्ने, पहाडमै दौडिने,
त्यो प्रतियोगिता गर्न सकिन्छ है त। ल अब यस्तो क्रियाकलापहरूबाट कस्तो खालको सकारात्मक पक्ष पर्दछ, सकारात्मक पक्ष विकास हुन्छ भन्दाखेरि एक त खेलाडीहरूको शारीरिक तथा मानसिक वृद्धि विकास हुन्छ। त्यसै गरी अर्को मनोरञ्जन हुन्छ, दर्शकहरूको लागि पनि मनोरञ्जन हुन्छ। अर्को भनेको हाम्रो जुन विकास हुनुपर्ने हो शारीरिक, मानसिक र संवेगात्मक विकास, यस्ता खालका विकासहरूलाई यसले एकदमै टेवा पुर्याउँछ है त। ल यही कुरालाई तपाईँहरूले आफ्नो कपीमा लेख्नु होला है। अब त्यसै गरी जमा पदयात्रा गर्दा कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ लेख्नुहोस्। ल पदयात्रा गर्दाखेरि कुन ठाउँमा पदयात्रा गर्ने हो त्यो अनुसार हामीले विभिन्न कुराहरू ध्यान दिनुपर्ने हुन्छ। यदि जङ्गलमा पदयात्रा गर्ने हो भने त्यसमा विभिन्न जङ्गली जनावरहरू हुनसक्छ, जङ्गली किरा फट्याङ्ग्राहरू हुनसक्छ। त्योबाट बस्न हामीले त्यही अनुसारको कपडा लगाउने, त्यही अनुसारले बाटो बनाएर हिँड्ने गर्नुपर्छ है त। त्यसै गरी खोला नालाको किनारमा हिँड्दाखेरि एकदम सावधान भएर हामी हिँड्नुपर्ने हुन्छ, किनभने खोलामा लड्न सकिन्छ खोला किनारबाट हिँड्दाखेरि हो। यस्तै कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ है त। ल अब अर्को छ 6 नम्बरमा पदयात्राबाट व्यक्तिमा कस्ता कस्ता किसिमका ज्ञान, सिप, अभिवृद्धि, अनुभवको विकास हुन्छ, छोटकरीमा वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल अब पदयात्रा गर्दाखेरि हामीमा कस्ता खालका सिप, ज्ञान आवश्यक अर्थात् अभिवृद्धि भइरहेको हुन्छ भन्दाखेरि हामीले जुन अनुभव गर्छौँ, रमाइला खालको अनुभवहरू, त्यसको विकास हुन्छ, मनोरञ्जनात्मक गतिविधिहरू बढ्छ। त्यसै गरी पदयात्रा गर्दाखेरि अब कसरी चाहिँ पदयात्रा गर्ने, पहाड चढ्दाखेरि कसरी पहाड चढ्ने, हिँड्ने बानीको विकास हुन्छ। त्यसै गरी एकदम सावधानीपूर्वक, होसपूर्वक हामीमा हिँड्ने बानीको विकास हुन्छ। त्यसै गरी पहाडमा हिँड्दाखेरि विभिन्न अप्ठ्यारा परिस्थितिहरू आउँछ, त्यसलाई हामीले सहजै त्यसलाई पार गर्न, त्यसबाट बच्ने जुक्तिहरू निकाल्न हामी सफल हुन्छौँ है त। ल यसरी मान्छेमा अथवा व्यक्तिमा शारीरिक, मानसिक, संवेगात्मक विकास सँगसँगै उसको अनुभव र मनोरञ्जनको पनि विकासमा पदयात्राबाट व्यक्तिलाई टेवा पुग्दछ। ल यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू, एकदम रमाइलो पनि छ। ल यसरी हामीले यो पाठलाई सक्यौँ। अब हामी योभन्दा पछाडि अर्को पाठ लिएर आउनेछौँ। र भाइ बहिनीहरू, तपाईँहरूले यो भिडियो हेरिसक्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई 9849595895 यो नम्बरमा हामीलाई सम्पर्क गरेर हामीलाई आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। त्यसै गरी नेपाल अनलाइन स्कुलको युट्युब, फेसबुक, इन्स्टाग्राम, टेलिग्राम, वाट्सएप, भाइबर यस्ता खालका कुराहरूमा जुन सोसल मिडिया छ, साइट छ, त्यसमा हामीलाई सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र हामी त्यसको जिज्ञासा तपाईँहरूलाई समाधान गराउनेछौँ है त। त्यो जिज्ञासाको समाधान हामी लिएर आउनेछौँ र तपाईँहरूलाई सहयोग गर्नेछौँ। ल भाइ बहिनीहरू, धन्यवाद भिडियो हेर्नुभएकोमा। ल यो भिडियो हेरिसकेपछि भाइ बहिनीहरू आफ्नो साथीहरूलाई पनि यो सेयर गर्नु होला है। ल थ्याङ्क यू एभ्रिवान।